हेर त अल्टरनेटिङ करेन्ट भनेको के हो? हेर त डाइरेक्ट करेन्ट भनेको चाहिँ हेर त डीसी भनेको चाहिँ डाइरेक्ट करेन्ट है त। डाइरेक्ट करेन्ट भनेको चाहिँ कुनै पनि करेन्ट भयो एउटा कन्स्टेन्ट करेन्ट फ्लो भयो भने जस्तै 1 एम्पियर करेन्ट फ्लो भयो है त भनेपछि एउटा यो कन्स्टेन्ट करेन्ट यो करेन्टको डिरेक्सन पनि फिक्स हुन्छ एभ्रिथिङ फिक्स हुन्छ है। यो करेन्ट फिक्स भयो भने यसको डिरेक्सन पनि फिक्स भयो भने यसलाई हामी डाइरेक्ट करेन्ट भन्छौँ। अल्टरनेटिङ करेन्ट भनेको करेन्ट अल्टरनेट हुन्छ कि घरि करेन्ट म्याक्सिमम भ्यालुमा पुग्छ घरि करेन्ट जेरोमा पुग्छ फेरि मिनिमम फेरि जेरो फेरि म्याक्सिमम फेरि मिनिमम यस्तो प्याटर्नमा करेन्ट चेन्ज भयो भने करेन्ट हेर त यो एउटा ग्राफ यो हाम्रो जेरो भयो यो एक्स एक्सिस भयो यो वाइ एक्सिस भयो। यदि करेन्ट चाहिँ हाम्रो सर्टेन पिकमा पुग्छ फेरि पोजिटिभ भ्यालु सर्टेन पोजिटिभ भ्यालु पुग्छ होला फेरि करेन्ट फल हुन्छ फेरि करेन्ट जेरोमा पुग्छ फेरि नेगेटिभमा पुग्छ भनेपछि यसरी करेन्ट फ्लक्चुएट भयो भने चाहिँ यस्तो करेन्टलाई चाहिँ हामी अल्टरनेटिङ करेन्ट भन्छौँ। र हाम्रो घरमा जुन करेन्ट आइरहेको छ नि अहिले अहिले हाम्रो घरमा जुन आउँछ यो एसी आइरहेको हो डिसी होइन। डिसी डाइरेक्ट करेन्ट भनेको जस्तै हामीले ब्याट्रीहरूमा हाम्रो फोनहरूमा यिनीहरूमा चाहिँ डाइरेक्ट करेन्ट हुन्छ। घरमा आउने जुन करेन्ट हुन्छ त्यो एसी भयो है त। अब हाम्रो घरमा जुन करेन्ट आउँछ अब त्यो करेन्टलाई हामी के भन्छौँ अल्टरनेटिङ करेन्ट भन्छौँ र जुन भोल्टेज आउँछ त्यसलाई हामी अल्टरनेटिङ भोल्टेज भन्छौँ है। अल्टरनेटिङ भोल्टेज भनेपछि अल्टरनेटिङ करेन्ट करेन्ट मात्र अल्टरनेट हुँदैन कि भोल्टेज पनि अल्टरनेट हुन्छ कि भोल्टेज पनि माथि पिकमा घरि धेरै घरि फेरि जेरो फेरि माइनस भनेपछि अल्टरनेटिङ करेन्टमा करेन्ट त अल्टरनेट भयो सँगसँगै हाम्रो भोल्टेज पनि अल्टरनेट हुन्छ कि भनेपछि यो हाम्रो आज हामी एसीको बारेमा पढ्न लागेको। हेर त यो एसी अल्टरनेटिङ करेन्ट चाहिँ एक सेकेन्डमा कतिचोटि एक सेकेन्डमा कतिवटा वेभ कम्प्लिट गर्छ त 1 सेकेन्डमा अल्टरनेटिङ करेन्टले यस्तो वेभ हेर त यो एउटा वेभ भयो यो एउटा भयो फेरि यो अर्को भयो यस्तो हाम्रो घरमा आउने जुन एसी छ त्यसले एक सेकेन्डमा 50 चोटि चाहिँ आफ्नो फेज 50 वटा वेभ कम्प्लिट गर्छ भनेपछि हाम्रो अल्टरनेटिङ करेन्टको फ्रिक्वेन्सी कति हुन्छ भनेर सोध्यो भने तिमीले 50 हर्ज हुन्छ भन्नु पर्यो किन यसले 50 चोटि एक सेकेन्डमा चाहिँ 50 चोटि यो अल्टरनेट हुन्छ कि 50 चोटि अल्टरनेट हुन्छ। तर डाइरेक्ट करेन्ट चाहिँ अल्टरनेट हुँदैन यो त डाइरेक्ट हो त लिनियर यो त आफ्नो बाटोमा हिँड्छ यो त फिक्स हुन्छ भनेपछि यसको फ्रिक्वेन्सी कति हो भनेर सोध्यो भने फ्रिक्वेन्सी 0 हुन्छ भनेर भन्नुपर्छ है त। डाइरेक्ट करेन्टको 0 अल्टरनेटिङ करेन्टको 50 हर्ज यो भयो हाम्रो फ्रिक्वेन्सीको बारेमा। अर्को कुरा हामीले के थाहा पाउनु पर्यो त अल्टरनेटिङ करेन्टको तीनवटा करेन्टको बारेमा हामीले थाहा पाउनुपर्छ। एउटा हेर त एसीमा हामीले तीनवटा कुरा थाहा पाउनुपर्छ। एउटा पिक भ्यालु अफ करेन्ट भनेको के हो पिक भ्यालु अफ करेन्ट भनेको के हो सेकेन्डमा चाहिँ हामीले एभरेज भ्यालु अफ करेन्ट भनेको के हो एभरेज भ्यालु अफ करेन्ट भनेको के हो र थर्डमा चाहिँ रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट भनेको के हो भनेपछि हामीले तीनवटा कुरा थाहा पाउनु पर्यो। पिक करेन्ट भनेको के हो एभरेज भ्यालु अफ करेन्ट भनेको के हो र रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट भनेको के हो। त्यस्तै पिक भ्यालु अफ इएमएफ भोल्टेज है इएमएफ भनेको के हो एभरेज भ्यालु अफ इएमएफ भनेको के हो र रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट सँगैसँगै इएमएफ भनेको के हो भनेपछि यो तीनवटा कुरा हामीले बुझ्नु पर्यो। जस्तै हेर यो हाम्रो अल्टरनेटिङ करेन्टको वेभ भयो है त यो हाम्रो वेभ भयो भनेपछि यो जुन पिक छ नि पिक यो जुन म्याक्सिमम सबभन्दा म्याक्सिमम करेन्ट जुन हुन्छ नि यो म्याक्सिमम करेन्ट यसलाई हामी पिक भ्यालु अफ करेन्ट भन्छौँ र यो म्याक्सिमम इएमएफ हुन्छ नि सपोज यो चाहिँ हाम्रो इएमएफ को वेभ भयो यो हाम्रो इएमएफ को वेभ भयो म्याक्सिमम भ्यालु अफ इएमएफ जुन हुन्छ नि त्यसलाई हामीले पिक इएमएफ भन्छौँ भनेपछि व्हाट इज पिक भ्यालु अफ करेन्ट पिक भ्यालु अफ करेन्ट भनेको यसलाई हामी आई नट भनेर रिप्रेजेन्ट गर्छौँ पिक भ्यालु भनेपछि सधैँ करेन्टको म्याक्सिमम भ्यालु र पिक भ्यालु अफ इएमएफलाई हामी ई नट भनेर रिप्रेजेन्ट गर्छौँ यो भनेको अल्टरनेटिङ करेन्टको सधैँ म्याक्सिमम इएमएफ है। यो ग्राफमा हेर है यो ग्राफमा चाहिँ जुन म्याक्सिमम सधैँ म्याक्सिमम करेन्ट कति हुन सक्छ त्यसलाई पिक करेन्ट भन्छौँ सधैँ म्याक्सिमम इएमएफ कति हुन सक्छ त्यसलाई हामी पिक इएमएफ भन्छौँ पहिलो कुरो।
सेकेन्ड कुरो एभरेज भ्यालु अफ करेन्ट। अब हामीले त्यो एभरेज भ्यालु अफ करेन्टको बारेमा अलिकति थाहा पाउनुपर्छ। यहाँबाट हामीलाई क्वेसन्स पनि सोध्छ एभरेज भ्यालु अफ करेन्ट एन्ड इएमएफ को बारेमा हामीले थाहा पाउनुपर्छ। जस्तै हेर त एभरेज आई एभरेज, एभरेज भ्यालु अफ करेन्टलाई हामी कसरी लेख्छौँ आई एभरेज। त्यस्तै एभरेज भ्यालु अफ इएमएफ लाई हामी कसरी लेख्छौँ ई एभरेज भनेर लेख्छौँ। भनेपछि आई एभरेज, एभरेज भ्यालु अफ करेन्ट कति हुन्छ भनेपछि हामीलाई एभरेज भ्यालु अफ करेन्ट सोध्यो भने हामीले सम्झिनुपर्छ एभरेज भ्यालु अफ करेन्ट चाहिँ 2/पाई टाइम्स पीक करेन्ट। पीक करेन्ट को 2/पाई टाइम्स, तर त यो पाई भनेको त 3.14, त्यसको भ्यालु क्याल्कुलेटरमा राख्यो भने 2/पाई को भ्यालु हाम्रो कति आउँछ 0.637। भनेपछि पीक करेन्ट को हेर त र यसलाई पर्सेन्टेजमा लग्ने हो भने यसलाई इन्टु 100 गर्यो भने 63.7%। भनेपछि एभरेज भ्यालु अफ करेन्ट भनेको पीक करेन्ट को 63.7% अफ द करेन्टलाई हामीले एभरेज भ्यालु अफ करेन्ट भन्छौँ। यो हामीले एक्जाममा सोध्छ एभरेज करेन्ट कति हुन्छ त हामीले सम्झिनु पर्यो 2/पाई आई नट है त। त्यस्तै हामीलाई सोध्छ एभरेज इएमएफ कति हुन्छ त, एभरेज इएमएफ कति हुन्छ त हामीले सम्झिनु पर्यो सेम यही हो। हेर 2/पाई छ नि, सेम यही 2/पाई गर्नु पर्यो, तर 2/पाई टाइम्स ई नट गर्नु पर्यो कि 2/पाई टाइम्स ई नट। भनेपछि पीक इएमएफ को 2/पाई टाइम्स भनेको 2/पाई लाई हामीले क्याल्कुलेटरमा थिच्ने हो भने 0.637% आयो भनेपछि 63.7% अफ ई नट। पीक इएमएफ को 63.7% इएमएफ लाई हामी एभरेज इएमएफ भन्छौँ। एभरेज इएमएफ भन्ने त्यसरी हामीले एभरेज भ्यालु अफ करेन्टलाई डिफाइन गर्छौँ। अर्को हेर त रुट मिन स्क्वायर भ्यालु अफ करेन्ट। थर्डमा छ हाम्रो रुट मिन स्क्वायर र जसलाई हामीले आरएमएस पनि भन्छौँ है। रुट मिन स्क्वायरलाई हामी आरएमएस पनि भन्छौँ। रुट मिन स्क्वायर जसलाई हामी आरएमएस पनि भन्छौँ। रुट मिन स्क्वायर भ्यालु अफ अल्टरनेटिङ करेन्ट कति हुन्छ त हेर आइआरएमएस। आइआरएमएस कति हुन्छ रुट मिन स्क्वायर करेन्ट कति हुन्छ त यो भनेको 1/√2 टाइम्स पीक करेन्ट। पीक करेन्ट को 1/√2 टाइम्स जुन भनेको हेर त 1/√2 लाई क्याल्कुलेटरमा थिच्ने हो भने 0.707 आउँछ टाइम्स आई नट र यसलाई पर्सेन्टेजमा लग्ने हो भने 7.70 हैन र यसलाई इन्टु 100 गर्यो भने पर्सेन्टेजमा गयो टाइम्स आई नट। हामीले एक्जाममा सोध्छ रुट मिन स्क्वायर करेन्ट कति हुन्छ त तिमीले सम्झिनु पर्यो 1/√2 टाइम्स आई नट हुन्छ। त्यस्तै रुट मिन स्क्वायर इएमएफ कति हुन्छ त यो पनि त्यही हुन्छ 1/√2 टाइम्स ई नट हुन्छ जुन भनेको 0.707 टाइम्स ई नट जुन भनेको 70.7% अफ ई नट। यसरी हामीले तीनवटा भ्यालु, एउटा पीक भ्यालु अफ करेन्ट के हो, एभरेज भ्यालु अफ करेन्ट के हो र आरएमएस भ्यालु अफ करेन्ट के हो भन्ने कुरा हामीले तीनवटा टर्म हामीले डिफाइन गर्यौं। यो तीनवटा कुरा हामीले बुझ्नुपर्छ। अब अर्को कुरा छ हेर त कुनै पनि हेर अब हामीले के पढ्नु पर्यो अब हेर है। अब हामी एकदम विचार गर्नुपर्छ। हामीले हेर त यो डाइरेक्ट करेन्टलाई कुनै रेजिस्टरतिर पास गर्दा हेर डीसी मा हामी के पढ्छौं जस्तै यो हाम्रो ब्याट्री भयो भने यो ब्याट्री भयो भने यहाँबाट करेन्ट निस्किन्छ, यहाँ रेजिस्टर्स निस्किन्छ, यहाँबाट करेन्ट पास हुन्छ है। यसरी हामीले डीसी मा देखाउँछौं। तर अब एसी मा हामी कसरी देखाउँछौं त एसी लाई हामीले यसरी देखाउँछौं। हेर यसरी यसरी यो भनेको यस्तो वेभ के यो वेभ के यो जुन वेभ छ नि यो वेभ यसरी देखाउँछौं हामीले एसी लाई। भनेपछि हेर त अब हामीले कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर थ्रु पास गर्यो भने के हुन्छ है। कुनै पनि एसी जुन हाम्रो घरमा आउँछ एसी त्यसलाई रेजिस्टर थ्रु पास गर्यो भने के हुन्छ। कुनै पनि एसी लाई हेर त हेर इन्डक्टर
कुनै पनि एसीलाई इन्डक्टर है इन्डक्टर म्याग्नेटिजममा हामी है इन्डक्टर भनेर पढ्छौँ भनेपछि हेर त कुनै पनि एसीलाई इन्डक्टर थ्रु पास गर्यो भने के हुन्छ त्यस्तै कुनै पनि एसी करेन्टलाई हेर त यो क्यापासिटर भयो क्यापासिटर थ्रु पास गर्यो भने के हुन्छ त्यस्ता विभिन्न केसहरू हामीले पढ्नुपर्छ हैन त कुनै पनि अल्टरनेटिङ करेन्टलाई हामीले हेर त रेजिस्टर र क्यापासिटर दुईटा थ्रु पास गर्यो भने के हुन्छ कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर र इन्डक्टर थ्रु पास गर्यो भने के हुन्छ हेर त कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर क्यापासिटर र इन्डक्टर यो तीनवटै थ्रु पास गर्यो भने के हुन्छ त्यस्तो विभिन्न केसहरू हामी अब पढ्न गइरहेछौँ भनेपछि हेर त के केस छ त कुनै पनि अल्टरनेटिङ करेन्टलाई रेजिस्टर थ्रु पास गर्यो भने के यहाँ के देखिन्छ त इन्डक्टर थ्रु पास गर्यो भने के देखिन्छ क्यापासिटर थ्रु पास गर्यो भने के देखिन्छ रेजिस्टर र क्यापासिटर थ्रु पास गर्यो भने के देखिन्छ रेजिस्टर र इन्डक्टर थ्रु पास गर्यो भने के देखिन्छ रेजिस्टर क्यापासिटर र इन्डक्टर यो तीनवटै थ्रु पास गर्यो भने के देखिन्छ भन्ने कुरा पढ्नु पर्यो है त हेर यदि एसी करेन्टलाई हामीले रेजिस्टर थ्रु पास गर्यो भने यसलाई हामी के भन्ने त एसी थ्रु प्योर रेजिस्टर यदि हामीले एसीलाई एसी अल्टरनेटिङ करेन्टलाई इन्डक्टर थ्रु पास गर्यो भने यसलाई के भन्ने एसी थ्रु प्योर इन्डक्टर भनेर भन्ने यदि हामी अल्टरनेटिङ करेन्टलाई क्यापासिटर थ्रु पास गर्यो भने के भन्ने एसी थ्रु प्योर क्यापासिटर यदि हामी कुनै पनि अल्टरनेटिङ करेन्टलाई आर रेजिस्टर र क्यापासिटर दुईटै थ्रु पास गर्यो भने यसलाई के भन्ने त यसलाई हेर त आरसी सर्किट भन्ने आरसी सर्किट रेजिस्टर र इन्डक्टर थ्रु पास गर्यो भने यसलाई के भन्नुपर्छ त आरएल सर्किट भन्ने हेर त इन्डक्टर क्यापासिटर रेजिस्टर तीनवटै थ्रु पास गर्यो भने यसलाई के भन्ने एलसीआर सर्किट भनेर पढ्ने त हामीले हेर यो विभिन्न सर्किटहरूको बारेमा पढ्नुपर्छ तर यो सजिलो छ कि यो तिमीलाई यो यसो फिगर हेर्दा मात्रै धेरै जस्तो लागिरहेछ यो कुरा एकदम सिम्पल छ हामीले सिम्पली गरेर बुझ्नु पर्यो त्योभन्दा पहिला मैले तिमीलाई के भने हेर त अल्टरनेटिङ करेन्टमा मैले के भने अल्टरनेटिङ करेन्टमा हेर त करेन्ट पनि अल्टरनेट हुन्छ यो हाम्रो करेन्ट भयो सपोज यो हाम्रो करेन्ट भयो सँगसँगै हेर त यो भोल्टेज पनि अल्टरनेट हुन्छ भोल्टेज पनि इएमएफ पनि अल्टरनेट हुन्छ त यो जरुरी छैन कि करेन्ट र इएमएफ हेर त करेन्ट यहाँबाट सुरु भएको छ तर इएमएफ यहाँबाट सुरु भएको छ भनेपछि करेन्ट र इएमएफ सँगै सुरु भएको छ त भनिदेऊ त मलाई करेन्ट र इएमएफ सँगै सुरु भएको छ छैन करेन्ट र इएमएफ सँगै सुरु भएको छैन यसको मिनिङ के भयो त यसको मिनिङ करेन्ट यहाँ 0 मा छ तर इएमएफ हेर त यो त हाम्रो सधैँ म्याक्सिमम भयो 90 डिग्री इएमएफ 90 डिग्रीमा छ भनेपछि यसलाई के भन्नुपर्छ त करेन्ट 0 मा हुँदा हेर त म यहाँदेखि हेर त म यहाँ काठमाडौँदेखि म जनकपुर गइरहेको छु है त म यहाँ अब यो बिचमा बाटोमा म यहाँ हेटौडामा छु रे अरू कोही साथी चाहिँ यहाँ यता बिचमा कुनै ठाउँ होला हैन त्यहाँ छौ रे ल है त बिचमा कुनै एक्स भन्ने ठाउँ छ अरे भनेपछि हेर त करेन्ट 0 मा छ भनेपछि बुझौँ कि करेन्ट काठमाडौँमै छ तर इएमएफ कहाँ पुगिसक्यो त करेन्ट काठमाडौँमा हुँदा इएमएफ हेटौडातिर पुगिसक्यो भनेपछि त इएमएफ त करेन्ट भन्दा अगाडि छ नि त त्यसलाई हामी के भन्छौँ त हेर यसलाई कसरी लेख्ने त फिजिक्समा इएमएफ इज लिडिङ करेन्ट बाई कतिले लिड गरिरहेछ त हेर त यो 90 डिग्री बाई पाई/2 बाई 90 डिग्री भन्नुपर्छ और तिमीलाई यसलाई के लेख्न सक्छौ करेन्ट त इएमएफ भन्दा पछाडि छ और करेन्ट इज ल्यागिङ करेन्ट चाहिँ ल्याग गरिरहेको छ ल्यागिङ इएमएफ बाई कतिले ल्याग गरिरहेछ त यो 90 डिग्री ल्याग गरिरहेछ पाई/2 त यसरी हामी यो भन्न सिक्नुपर्छ के हेर अर्को फिगरमा एउटा एक्सप्लेन गरे त यहाँ हेर त करेन्ट यस्तो छ अरे र इएमएफ चाहिँ यस्तो छ अरे ल इएमएफ चाहिँ
यहाँबाट सुरु भयो, यहाँ पुग्यो, यहाँ पुग्यो। ल हेर त, करेन्ट यहाँ छ, इएमएफ चाहिँ यहाँ छ। भनेपछि करेन्ट 0 मा हुँदा इएमएफ चाहिँ -90 डिग्रीमा छ। भनेपछि यो ब्लू लाइन करेन्ट भयो अरे, ब्ल्याक लाइन इएमएफ भयो। भन त्यहाँ कसले लिडिङ गरिरहेछ? करेन्ट अगाडि छ कि इएमएफ अगाडि छ? करेन्ट यहाँ करेन्ट अगाडि छ, Current. इएमएफ पछाडि छ भनेर बुझ्नु पर्यो। हेर त अर्को फिगर, करेन्ट यस्तो छ अरे, इएमएफ पनि यस्तै छ अरे, इएमएफ पनि यस्तै छ अरे। भनेपछि यहाँ दुइटै सँगै छ कि छैन? करेन्ट र इएमएफ दुइटै सँगै छ। त्यसलाई हामी के भन्छौँ? करेन्ट एन्ड इएमएफ आर इन सेम फेज। यिनीहरू सेम फेजमा छ, न कसैले लिडिङ गरिरहेछ न कसैले ल्यागिङ गरिरहेछ। हामी यहाँ के भन्नु पर्यो त? करेन्ट र इएमएफ सेम फेजमा छ। यहाँ भन्नु पर्यो इएमएफ, हेर त इएमएफ अगाडि छ त इएमएफ इज लिडिङ, इएमएफ इज लिडिङ। यहाँ चाहिँ हाम्रो करेन्ट अगाडि छ त करेन्ट इज लिडिङ, त कतिले बाई π/2। त यो कुराहरू हामीले बुझ्नु पर्यो है त। हामीले यहाँसम्म बुझ्यौ? यस सर। ल अब म एउटा न्युमोनिक्स लेखाउँछु, हेर त, CIVIL सिभिल। अब यो न्युमोनिक्सले के भन्छ त? यदि कुनै पनि सर्किटमा क्यापासिटर छ भने, कुनै पनि सर्किटमा हेर त, जस्तै यो सर्किटमा यहाँ क्यापासिटर छ, यो सर्किटमा यहाँ क्यापासिटर छ है। भनेपछि कुनै पनि सर्किटमा यदि क्यापासिटर छ भने त्यो सर्किटमा जहिले पनि करेन्टले भोल्टेजलाई लिड गर्छ, करेन्टले जहिले पनि लिड गर्छ भोल्टेजलाई। अर्को कुरा हेर, यदि कुनै पनि सर्किटमा हेर यो एल भनेको इन्डक्टर, कुनै पनि सर्किटमा इन्डक्टर छ भने त्यो सर्किटमा हेर त भोल्टेजले करेन्टलाई लिड गर्छ। भनेपछि यो न्युमोनिक्स हामी सबैले सम्झिनु पर्यो, सिभिल भनेर। क्यापासिटर, ल यदि क्यापासिटर कुनै पनि सर्किटमा क्यापासिटर छ भने त्यो सर्किटमा करेन्ट जहिले पनि भोल्टेजलाई लिड गर्छ। कुनै पनि सर्किटमा यदि इन्डक्टर छ भने भोल्टेजले जहिले पनि आईलाई लिड गर्छ। भनेपछि यदि यो कुरा हामीले बुझ्नु पर्यो कि क्यापासिटर छ भने करेन्टले लिड गर्छ, इन्डक्टर छ भने भोल्टेजले लिड गर्छ। ठिक छ, हामीले यो न्युमोनिक्स बुझ्यौ त सबैले? यस सर। ल अनि यदि सर्किटमा क्यापासिटर पनि छ इन्डक्टर पनि छ है त, त्यसो भए के हुन्छ त? त्यो हामी एलसिआर सर्किटको बारेमा हामी बुझौँला। त्यसमा जे पनि हुन सक्छ, करेन्टले पनि लिड गर्न सक्छ, यसले पनि गर्न सक्छ। तर होइन, तीनवटै छैन अरे, रेजिस्टरसँग क्यापासिटर छ अरे। हेर त, यहाँ हाम्रो रेजिस्टरसँग क्यापासिटर छ। भनेपछि यो सर्किटमा हेर क्यापासिटर सिभिल भनेर सम्झिने। त्यसपछि जहिले पनि करेन्टले भोल्टेजलाई लिड गर्छ। हेर त्यहाँ इन्डक्टर छ, सिभिल भनेर सम्झिने, जहिले पनि भोल्टेजले आईलाई लिड गर्छ। यसरी हामीले कुन सर्किटमा कसले लिड गर्छ कसले ल्याग गर्छ भन्ने कुरा कसरी थाहा पाउने त? सिभिल भन्ने यो न्युमोनिक्सबाट हामीले थाहा पाउँछौँ। मेरो कुरा बुझ्यौ? मेरो कुरा बुझ्यौ हो त? हजुर दाइ। ल अब त्यसो भए ल हेरौँ है। ल त्यसो भए हामी यहाँ हेरौँ, हामीले के बुझौँ भने चाहिँ अब कुनै पनि सर्किटमा पावर कसरी निकाल्ने त? हाउ टु फाइन्ड पावर इन एनी एसी सर्किट। हामी पावर कसरी निकाल्छौँ त? आइआरएमएस, अब यो फर्मुला सम्झिने, इन्टु ई भनेपछि आरएमएस करेन्ट इन्टु आरएमएस भोल्टेज इन्टु cos फाइ। यसरी हामी पावर निकाल्छौँ। कुनै पनि एसी हेर त, उता हामीले डीसीमा हामी पावर कसरी निकाल्थ्यौँ? डीसीमा पावर इक्वल्स टु आई स्क्वायर आर और भी स्क्वायर बाई आर, यसरी हामी निकाल्थ्यौँ डीसीमा चाहिँ। डीसीमा चाहिँ हामी यसरी निकाल्थ्यौँ। तर एसीमा हामी कसरी निकाल्छौँ? आइआरएमएस इन्टु इआरएमएस इन्टु cos फाइ गरेर निकाल्छौँ। वेयर cos फाइ भनेको के हो त? cos फाइ भनेको हेर त, cos फाइ, यो फाइ भनेको फेज डिफरेन्स, फेज डिफरेन्स बिट्विन कसको? आइआरएमएस र इआरएमएस को, द्याट इज करेन्ट र इएमएफ को फेज डिफरेन्स कति छ त? करेन्ट कतिले लिडिङ छ त, या इएमएफ कतिले लिडिङ छ त? यो फेज डिफरेन्स भनेको फाइ, यो फाइ भनेको चाहिँ फेज डिफरेन्स है, यो फाइ भनेको चाहिँ फेज डिफरेन्स हो। और हेर त, और तिमीले cos फाइ भनेको एउटा अर्को फर्मुला पनि लेख्न सक्छौ,
हेर फाइ भनेको चाहिँ फेज डिफरेन्स भयो र cos फाइ भनेको के हो त r बाइ जेड हो वेयर यो r भनेको रेजिस्टेन्स भयो r इज रेजिस्टेन्स र जेड भनेको के हो त जेडलाई हामी के भन्छौँ त इम्पिडेन्स भन्छौँ इम्पिडेन्स जुन इम्पिडेन्स भनेको के हो त्यसको मिनिङ टोटल रेजिस्टेन्स र जेड भनेको इम्पिडेन्स के हो यो टोटल रेजिस्टेन्स भनेको त अब त्यो पनि बुझौँ हेर एउटा एसी सर्किट छ यो सर्किटमा एउटा रेजिस्टर छ र अर्को क्यापासिटर छ ल सुन सुन मेरो कुरा एउटा एसी सर्किट छ यो सर्किटमा के छ त रेजिस्टर छ र क्यापासिटर छ भनेपछि हेर आर भनेको त यो रेजिस्टरको रेजिस्टेन्सलाई आर भन्यो तर जेड भनेको के हो त टोटल रेजिस्टेन्स भनेपछि रेजिस्टरको रेजिस्टेन्स पनि हो प्लस यो क्यापासिटरको पनि त केही न केही रेजिस्टेन्स हुन्छ होला नि यसको रेजिस्टेन्स पनि हो त यो दुईटैको रेजिस्टेन्सलाई हामी के भन्छौँ इम्पिडेन्स भन्छौँ सपोज कुनै सर्किट छ त्यो सर्किटमा हेर त कुनै एउटा एसी सर्किट छ त्यो सर्किटमा के छ त रेजिस्टर छ क्यापासिटर छ र इन्डक्टर पनि छ तीनवटै कुरा छ त्यसो भए हेर त रेजिस्टर पनि छ क्यापासिटर पनि छ इन्डक्टर पनि छ त्यसो भए यो सर्किटको लागि इम्पिडेन्स भनेको कति हुन्छ त कति हुन्छ त र जेड भनेको चाहिँ इम्पिडेन्स भनेको चाहिँ यो तीनवटैको रेजिस्टेन्सलाई हामी इम्पिडेन्स भन्छौँ कि त्यो जेडको फर्मुला हामी कसरी निकाल्छौँ इम्पिडेन्सको जेड इक्वल्स टु रेजिस्टेन्सको स्क्वायर प्लस हेर त क्यापासिटेन्सको जुन रेजिस्टेन्स हुन्छ त्यसलाई हामी एक्सी भन्छौँ विच इज इक्वल्स टु क्यापासिटिभ रियाक्टेन्स र यो रियाक्टेन्स भन्नु र रेजिस्टेन्स भन्नु एउटै कुरो हो क्यापासिटिभ रेजिस्टेन्स पनि भन रियाक्टेन्स पनि भन क्यापासिटरको रेजिस्टेन्सलाई हामी एक्सी भन्छौँ भने इन्डक्टरको रेजिस्टेन्सलाई हामी एक्सएल भन्छौँ विच इज इक्वल्स टु इन्डक्टिभ रियाक्टेन्स भन्छौँ है भनेपछि टोटल इम्पिडेन्स कति हुन्छ त आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर ठ्याक्कै भेक्टरको फर्मुला युज गर्ने कि यसमा हामी ठ्याक्कै इम्पिडेन्स निकाल्ने बेला जसरी हामी भेक्टरमा हामी रिजल्टेन्ट भेक्टर निकाल्छौँ नि त्यसरी नै किन यस्तो गर्यौ त हामी यो कुरा बुझौँला एकछिनमा हामी बुझ्छौँ भनेपछि तिमीले के बुझ्नु पर्यो भने कुनै पनि एसी सर्किटमा हेर डिसी सर्किटमा त पावर यसरी निकाल्यो यो हामीले सबलाई थाहा छ होला तर एसी सर्किटमा पावर कसरी निकाल्ने त आइआरएमएस इन्टु इआरएमएस भनेपछि आरएमएस करेन्ट आरएमएस इएमएफ इन्टु कस फाइ वेयर कस फाइ भनेको आर बाई जेड हो वेयर आर इज टोटल रेजिस्टेन्स जेड इज इम्पिडेन्स द्याट इज टोटल वेयर आर इज रेजिस्टेन्स एन्ड जेड इज टोटल रेजिस्टेन्स द्याट इज इम्पिडेन्स इम्पिडेन्स हामी कसरी निकाल्छौँ हेर त आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर गरेर हामी इम्पिडेन्स निकाल्छौँ र अर्को कुरा हेर फाइ भनेको चाहिँ फेज डिफरेन्स बिट्विन करेन्ट एन्ड इएमएफ इएमएफ र करेन्ट कति फेज डिफरेन्स छ 90 ले छ कि 0 ले छ कि कतिले छ त्यो हामी फाइको ठाउँमा राख्छौँ हेर त तिमीलाई एकछिन ला होला यो जेडको फर्मुला किन यस्तो भेक्टर सर बुझौँ भने चाहिँ हामी यो इम्पिडेन्सको फर्मुला किन डाइरेक्ट नजोड्या किन डाइरेक्ट एक्सआर प्लस एक्सएल प्लस एक्सी पनि गर्न सक्थ्यो त किन भेक्टर युज हामीले किन भेक्टर एडिसन गर्यो एकचोटि हेर्देऊ त हेर त हाम्रो कुनै पनि सर्किटमा हेर त यतातिर हाम्रो रेजिस्टर छ भने यतातिर हाम्रो इन्डक्टर छ भने यतातिर हाम्रो क्यापासिटेन्स हुन्छ हेर त हेर अब यो भेक्टर एडिसन किन गर्ने त हेर त रेजिस्टर यतातिर छ है त रेजिस्टर यतातिर छ हेर त यो इन्डक्टर यतातिर छ क्यापासिटर यतातिर छ भनेपछि एउटा भेक्टर मानौँ एउटा भेक्टर यता छ एउटा भेक्टर यता छ भनेपछि यो दुईटा भेक्टर अपोजिट डिरेक्सनमा छ दुईटा भेक्टर 180 डिग्रीमा छ भनेपछि यो दुईटा भेक्टरको बिचको एङ्गल बिच रिजल्टेन्ट कति हुन्छ त एक्सएल माइनस एक्सी हुन्छ एउटाबाट अर्को घटाइदिने हेर त अब यो दुईटाको रिजल्टेन्ट यो आइसक्यो भनेपछि अब यो छैन कि यसको हामीले रिजल्टेन्ट यहाँ निकालिसक्यो एक्सएल माइनस एक्सी भनेपछि हेर त एउटा भेक्टर यतातिर छ एउटा भेक्टर यतातिर छ र दुईटा भेक्टर 90 डिग्री एङ्गलमा छ भनेपछि
रिजल्टेन्ट टोटल रेजिस्टेन्स इम्पिडेन्स हुन्छ यो कति हुन्छ त हेर त ए स्क्वायर प्लस बी स्क्वायर यदि 90 डिग्रीमा छ भने त्यही भएर हामीले आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर गरेर हामी रिजल्टेन्ट इम्पिडेन्स यसरी निकाल्छौँ। यति कुरा हामीले बुझ्यौँ भने अब हामी कहाँ जाउँ त अब हामी सर्किटतिर जाउँ। फेरि भन्दैछ न त अहिलेको ल हेर त यो एसीमा हेर है हामी यो एसी को क्वेसन सल्भ गर्ने बेला जहिले पनि भेक्टर को कन्सेप्ट युज गरेर सल्भ गर्नुपर्छ किनभने एसीमा त डिरेक्सन हुन्छ नि त कतै करेन्टली डिसी जस्तो त पुरै त्यो प्यारेलल हुँदैन नि करेन्ट र भोल्टेज सँगै हिँड्दैन नि त एसीमा त कहिले करेन्ट अगाडि हुन्छ कहिले भोल्टेज अगाडि हुन्छ त हामीले रिजल्टेन्ट निकाल्नुपर्छ कि एसीमा र एसी को हामी जति न्युमेरिकल सल्भ गर्छौँ सबैमा हामी बाइ भेक्टर मेथडले सल्भ गर्छौँ है त बुझ्यौ त हामी एसीमा हेर त रेजिस्टर्स यता छ रे रेजिस्टर 0 डिग्रीमा छ भने इन्डक्टर 90 डिग्रीमा हाल्छौँ र यसलाई चाहिँ हामी तल हाल्छौँ यस्तो देखिन्छ कि यसको प्याटर्न करेन्ट यता माथि हुन्छ क्यापेसिटेन्स तल हुन्छ अनि यो दुईटा अपोजिट डिरेक्सनमा छ त्यसको रिजल्टेन्ट एक्सएल माइनस एक्सी यो आर भयो र आर र एक्सएल माइनस एक्सी 90 डिग्रीमा छ त्यसको रिजल्टेन्ट भेक्टर मेथडले त यति हुन्छ किन दुईटा भेक्टर यदि ए एन्ड बी आर टु भेक्टर and the angle between this vector theta is 90 degree. What is the resultant भन्दा हामी के गरे हामी के गर्छौँ हामी के गर्यौ प्लस cos 90 गर्यौ र cos 90 को भ्यालु 0 भएर फाइनली बाँकी भयो त्यही भएर हामीले एसी सर्किटमा जहिले पनि हामी कुनै पनि क्वेसन भेक्टर कन्सेप्ट युज गर्ने जस्तै हेर न तिमीले के भन्यो हेर यो तिमीले यो डायग्राम सम्झ्यौ भने तिम्रो काम सक्यो हेर त यतातिर रेजिस्टर छ यतातिर जहिले इन्डक्टरलाई राख यतातिर क्यापेसिटरलाई राख त यो भयो रेजिस्टेन्सको टर्ममा म भोल्टेजको टर्ममा राख्न मन लाग्यो अरे यो भयो भोल्टेज एक्रस रेजिस्टर यो भयो भोल्टेज एक्रस इन्डक्टर है त यो भोल्टेज एक्रस इन्डक्टर यो भयो भोल्टेज एक्रस क्यापेसिटर अनि चाहिँ अब मलाई टोटल भोल्टेज निकाल्न मन लाग्यो अरे टोटल भोल्टेज कति हुन्छ त म कसरी निकाल्छु हेर त एउटा भोल्टेज यता छ भिएल एउटा यता छ दुईटा 180 डिग्रीमा छ रिजल्टेन्ट यो दुईटाको रिजल्टेन्ट कति हुन्छ भिएल माइनस भिजी र यसको भोल्टेज भिआर मानिदिउँ है भोल्टेज एक्रस रेजिस्टर त्यसपछि टोटल भोल्टेज के हुन्छ भिआर को स्क्वायर प्लस भिएल माइनस भिसी को होल स्क्वायर त एसीमा हामीले जे कुरा गर्दा पनि बाइ भेक्टर मेथडले हरेक न्युमेरिकल हरेक कुरा भेक्टर मेथडले गर्ने किनभने यहाँ फेज डिफरेन्स हुन्छ एउटा अरूभन्दा अगाडि हुन्छ कोही पछाडि हुन्छ अनि चाहिँ टोटल भेक्टरको कन्सेप्टलाई हामी एसी को न्युमेरिकलहरू सल्भ गर्नुपर्छ मेरो कुरा बुझ्यौ त बुझ्यो ल हेर त अहिलेसम्म बुझ्यौ यस सर ल अब फर्स्ट केस हेर एसी थ्रु अ रेजिस्टर एउटा कुनै रेजिस्टरबाट एसी गयो भने के देखिन्छ त्यहाँ के देखिन्छ त हेर त एउटा रेजिस्टरबाट एसी गइरहेछ भनेपछि हामीले यहाँ के देख्न सक्छौँ त हेर यहाँ टोटल करेन्ट हामी एट एनी इन्स्ट्यान्ट हामी है हेर त सिन्स यहाँ करेन्ट अल्टरनेट भइरहेको छ त कुनै एउटा इन्स्ट्यान्टमा करेन्ट कति हुन्छ त आई नट साइन ओमेगा टी सिन्स यहाँ इएमएफ अल्टरनेट भइरहेको छ त कुनै एउटा इन्स्ट्यान्टमा इएमएफ कति हुन्छ त ई नट साइन ओमेगा टी त्यसो भए हामीले यो हामीले एसी निकाल्ने बेला हामीलाई भोल्टेज यो सर्किटको भोल्टेज कति हुन्छ त हेर त ओम्स लले हामीले के भनेको थियो ओम्स लले भनेको थियो V इक्वल्स टु आइआर भनेर भनेको थियो भनेपछि यहाँ भोल्टेज निकाल्नु छ भने V इक्वल्स टु हेर त आई नट टाइम्स आर गर्नु पर्यो के अरे V इक्वल्स टु आई टाइम्स आर गर्नु पर्यो V इक्वल्स टु आई टाइम्स आर वेयर आई इक्वल्स टु हेर त आई नट साइन ओमेगा टी भनेपछि आई नट साइन ओमेगा टी टाइम्स आर त यसरी गर्यो भने हाम्रो के आउँछ त विच इक्वल्स टु आई नट टाइम्स आर टाइम्स साइन ओमेगा टी हेर त विच इज इक्वल्स टु आई नट आरलाई हेर त ओम्स ल युज गर्यो भने V इक्वल्स टु आइआर छ भने त आई नट टाइम्स आरलाई हामीले भी नट लेख्न मिल्दैन त V इक्वल्स टु आइआर लेख्न मिल्छ भने त भी नट इक्वल्स टु आई नट आर लेख्न पायो भने चाहिँ आई नट आर इक्वल्स टु भी नट भयो भी नट साइन ओमेगा टी
भनेपछि हाम्रो भोल्टेज कति आयो त यो एसी यो थ्रु प्योर रेजिस्टर V इक्वल्स टु V नट साइन ओमेगा टी है त। अब यसको रेजिस्टेन्स कसरी निकाल्ने त रेजिस्टेन्स हेर त I भनेको I नट साइन ओमेगा टी किन रे हजुर I भनेको I नट साइन ओमेगा टी किन भयो हेर त किनभने त करेन्ट हेर त यहाँ करेन्ट कन्स्ट्यान्ट छैन नि त करेन्ट त एङ्गलमा डिपेन्ड गरिरहेछ नि हेर त 90 डिग्री हुँदा करेन्ट आई नट थियो 0 डिग्री हुँदा करेन्ट 0 हुन्छ यो त साइन कर्भ हो नि त करेन्ट त साइन कर्भ अनुसार फ्लक्चुएट भइरहेछ नि त करेन्ट सेम छैन नि त यो हाम्रो त साइन कर्भ हो कि होइन भन त यो त हाम्रो साइन कर्भ हो नि करेन्ट सेम साइन कर्भ जस्तो भइरहेको छैन तिम्रो यहाँ ओमेगा टी भनेको थीटा हो त थीटा 0 हुँदा करेन्ट 0 भयो हेर त यो थीटा 0 हुँदा करेन्ट 0 थीटा 90 हुँदा करेन्ट आई नट साइन 91 करेन्ट आई नट भयो म्याक्सिमम करेन्ट भयो फेरि थीटा -90 हुँदा हेर त थीटा -90 हुँदा फेरि यो करेन्ट माइनस आई नट हुन्छ भनेपछि त यो अल्टरनेटिङ करेन्ट जुन हामी देखिरहेछौँ यो त साइन कर्भ अनुसार साइन कि वेभ हो कि किनभने साइनुसाइडल वेभ होइन र यो साइनको वेभ फङ्सन यस्तै हुँदैन साइन कर्भ पनि यस्तै हुँदैन हुन्छ दाइ भनेपछि यो साइन थीटा जति हुन्छ त्यही अनुसार करेन्ट चेन्ज हुने हो साइन 180 भयो भने यो करेन्ट सबै यो करेन्ट भनेको त साइनको फङ्सनमा डिपेन्ड भइरहेछ नि कति डिग्री छ त साइन 0 छ कि साइन 90 छ कि साइन 180 छ कि साइन 270 छ कि साइन 360 छ त यो करेन्ट त साइनको फङ्सन अनुसार साइन अनुसार चेन्ज भइरहेछ नि त अल्टरनेटिङ करेन्ट भनेको त जहिले साइन कर्भ अनुसार चेन्ज साइनको भ्यालु थीटाको भ्यालु जति हुन्छ त्यति करेन्टको भ्यालु भइरहेछ त्यही भएर हामीले साइन नट ओमेगा टी लेख्यौँ बुझ्या हो हो सर हवस् ल भनेपछि हेर त हाम्रो यो भयो रेजिस्टेन्स अब हेर त अब तिमी रेजिस्टेन्स कसरी निकाल्छौ तर फेरि ओम्स ल V इक्वल्स टु आइआर छ भने R इक्वल्स टु V बाई आई हुन्छ त्यसो भए रेजिस्टेन्स इक्वल्स टु V बाई आई त V भनेको भोल्टेज भोल्टेज भनेको इएमएफ एउटै कुरो हो त रेजिस्टेन्स इक्वल्स टु E बाई आई गर्नु पर्यो यसरी हामी अल्टरनेटिङ करेन्टको रेजिस्टेन्स निकाल्छौँ है त अब हामीले अर्को कुरा के निकाल्नु पर्यो हेर त यहाँ के छ रेजिस्टर मात्र छ कि छैन रेजिस्टर मात्र छ त यो सिभिल नेमोनिक्स मैले के भने जब क्यापेसिटर कुनै सर्किटमा क्यापेसिटर छ भने करेन्टले भोल्टेजलाई लिड गर्छ जब इन्डक्टर छ भने भोल्टेजले करेन्टलाई लिड गर्छ न क्यापेसिटर छ न रेजिस्टर न इन्डक्टर छ रेजिस्टर मात्र छ अरे त्यति बेला कसले लिड गर्छ कसैले नि गर्दैन कसैले गर्दैन सेम फेजमा हुन्छ भनेपछि सिन्स यहाँ रेजिस्टर मात्र छ हामी यहाँ के लेख्नु पर्यो तल करेन्ट एन्ड voltage are in same phase यहाँ कसैले लिड गर्दैन दुईटै प्यारलली सँगै हिँडिरहेको हुन्छ त बुझ्यो त मेरो कुरा हामीले बुझ्यौ त हजुर दाइ ल त्यसो भएर त भनेपछि करेन्ट र भोल्टेज सेम फेजमा भयो भने फाइ कति हुन्छ भन त फाइ फेज डिफरेन्स कति भयो त 0 0 किनभने कसैले न लिड गरिरहेछ न ल्याग गरिरहेछ त्यसो भन त मलाई त्यसो भए यो सर्किटमा पावर कति हुन्छ त हेर त पावर कति हुन्छ पावर इक्वल्स टु आइआरएमएस इन्टु इआरएमएस इन्टु कस फाइ हेर त कस 0 हुने भयो कस सुन कस फाइ कस 0 हुने भयो किनभने फाइको भ्यालु 0 कस 0 को भ्यालु कति हुन्छ 1 हुन्छ फाइनली पावर कति हुने भयो त आइआरएमएस इन्टु इआरएमएस हुने भयो यसरी हामी यो प्योर रेजिस्टर सर्किटमा यसरी हामीले कुराहरू निकाल्छौँ बुझ्यौ त यस सर सर हामीले भन त त्यो रेजिस्टेन्स इक्वल टु ई को ठाउँमा ई नट आरएमएस ई नट साइन ओमेगा टी लेख्नु पर्दैन सर ई नट साइन ओमेगा टी रेजिस्टेन्स इक्वल टु ई बाई आई लेख्नु पर्छ नि त्यही त ई बाई आई त अब ई को ठाउँमा त ई को ठाउँमा यो राख आई को ठाउँमा यो राख कुरा एउटै हो ई को ठाउँमा फेरि ई नट साइन ओमेगा टी राख आई को ठाउँमा फेरि आई नट साइन ओमेगा टी राख है त तिमीले यसरी पनि लेख्न सक्छौ यसरी पनि लेख्न सक्छौ अब क्वेसनले के दिएको छ त्यो अनुसार गर्दै जाने हो ल अब अर्को एक केस हेर त एसी थ्रु अ
एसो थ्रु अ प्योर इन्डक्टर, एउटा प्योर इन्डक्टरबाट एसी पास भयो भने के देखिन्छ त है त हेर त यहाँ हाम्रो अल्टरनेटिङ करेन्ट भयो र अल्टरनेटिङ करेन्टलाई हामी प्योर इन्डक्टरबाट पास गरौँ। त्यसो भएर त यसमा के हुन्छ फेरि त्यही हो कहानी त्यही हो हेर त यो पनि साइन कर्भ है अल्टरनेटिङ करेन्ट भनेको साइन कर्भको फङ्सनमा लेख्छौ आई इक्वल्स टु आई नट साइन ओमेगा टी ई इक्वल्स टु ई नट साइन ओमेगा टी है त त्यसपछि भी इक्वल्स टु आइआर है भोल्टेज कसरी निकाल्छौ आइआर त आईको ठाउँमा फेरि आई नट यो राख आरको ठाउँमा फेरि आर राख यस्तै सेम गर्दै जाने हो यही जस्तै गर्दै जाने हो। त अब यहाँ इम्पोर्टेन्ट कुरा के हो त हेर अब म यिनीहरू सबै सेम यही हो यिनीहरू सबै सेम यही हो इम्पोर्टेन्ट कुरा के हो त यहाँ ल भन फेज त फेज हो करेन्ट एन्ड भोल्टेजमा कसले करेन्ट र भोल्टेजमा कसले लिड गर्छ र कसले ल्याग गर्छ भन त सिन्स यहाँ इन्डक्टर छ करेन्टले लिड Voltage गर्छ हेर त भोल्टेजलाई। सिभिल भनेर सम्झिनु पर्यो सिभिल हेर त इन्डक्टर एल भनेको इन्डक्टर त कसले लिड गर्छ भन त भोल्टेजले भोल्टेजले करेन्टलाई लिड गर्छ भनेपछि भोल्टेज लिड करेन्ट बाई कतिले बाई 90 Pi by डिग्री 2. पाई बाई 2 ले द्याट इज 90 डिग्री भनेपछि यसको कर्भ कस्तो देखिन्छ हेर त भोल्टेजले लिड गरिरहेछ भोल्टेज अगाडि अगाडि हिँडिरहेछ यो भोल्टेज भयो करेन्ट चाहिँ हेर त यहाँ पछि पछि हिँडिरहेछ करेन्ट चाहिँ पछि पछि हिँडिरहेछ भनेपछि भोल्टेज अगाडि हिँडिरहेछ करेन्ट पछि पछि हिँडिरहेछ भोल्टेज लिड करेन्ट बाई पाई बाई 2 त्यसो भयो भने त यहाँ फाइको भ्यालु कति भयो त 0 90 भयो नि 90 किनभने यहाँ 90 ले लिड गरिरहेछ नि त यही त हो 5 फेज डिफरेन्स त्यसो भने त यहाँ पावर कति हुन्छ पावर 0 आइआरएमएस आइआरएमएस इन्टु इआरएमएस इन्टु कस 90 को भ्यालु 0 हुने भयो देयरफोर पावर इक्वल्स टु 0 भनेपछि यो प्योर इन्डक्टरवाला सर्किटमा पावर लस हुन्छ त हुँदैन। है पावर 0 हुने भयो सम्झिनुपर्छ एक्जाममा सोध्छ प्योर रेजिस्टरमा पावर कति हुन्छ यो हुन्छ सोध्छ एक्जाममा यो कुराहरू सम्झिनु पर्यो प्योर रेजिस्टरमा फेज डिफरेन्स कति हुन्छ 0 हुन्छ सम्झिनु पर्यो करेन्ट र भोल्टेज के हुन्छ सेम फेजमा हुन्छ सम्झिनु पर्यो प्योर इन्डक्टरमा सिभिल भनेर सम्झिनु पर्यो एल भोल्टेजले करेन्टलाई लिड गर्छ 90 ले फेज डिफरेन्स 90 हुन्छ पावर 0 हुन्छ सम्झिनु पर्यो हामीले यसमा लेख्यौ हामी अगाडि स्लाइडमा जाउँ त हुन्छ सर ल थर्ड केस हेर त एसी थ्रु अ प्योर क्यापासिटर एसीलाई चाहिँ अब हामी प्योर क्यापासिटरबाट पास गरौँ ल हेर त यो हाम्रो अल्टरनेटिङ करेन्ट भयो र अल्टरनेटिङ करेन्टलाई हामी प्योर क्यापासिटरबाट पास गराउँछौँ त्यसो हेर त फेरि कहानी त्यही हो आई इक्वल्स टु आई नट साइन ओमेगा टी ई इक्वल्स टु ई नट साइन है ई इक्वल्स किनभने सबै साइन कर्भ हो नि त इक्वल्स टु ई नट साइन ओमेगा टी बाँकी सबै कुरा त्यही हो अब हामी मेन कुरा हामी कहाँ आउने त फेजमा भन त यो क्यापासिटर छ भने हेर त सिभिल भनेर सम्झिने क्यापासिटर छ भने कसले लिड गर्छ करेन्टले भोल्टेजलाई लिड गर्छ भनेपछि करेन्ट लिड भोल्टेज बाई कति बाई पाई बाई 2 90 डिग्रीले लिड गर्यो त्यसो भएर त अब यो यसलाई लिड गर्यो त्यसो भए हाम्रो फाइ कति भयो त फाइको फेज डिफरेन्स इक्वल्स टु 90 डिग्री त्यसो भए हेरौँ त अब फेज डिफरेन्स निकालिसकेपछि के निकाल्नु पर्यो पावर निकाल्नु पर्यो हेर त यसको मिनिङ के हो हेर त करेन्टले भोल्टेजलाई लिड गरिरहेछ यसको मिनिङ के भयो त करेन्ट हेर त अघि अघि हिँडिरहेछ यो करेन्ट भयो भोल्टेज चाहिँ यहाँ त भोल्टेज चाहिँ पछि पछि यहाँबाट भोल्टेज चाहिँ पछि 90 डिग्री पछाडि पछाडि भोल्टेज हिँडिरहेछ है त यो करेन्ट भयो यो भोल्टेज भयो सो अब यहाँ पावर निकाल पावर भनेको पावरको फर्मुला हामीलाई थाहा छ आइआरएमएस इन्टु इआरएमएस इन्टु कस फाइ हेर त कस फाइ कति हुन्छ फाइ इक्वल्स टु 90 डिग्री 90 डिग्री भएपछि कस 90 हुने भयो कस 90 0 हुने भयो भनेपछि पावर हाम्रो कति हुने भयो 0 भनेपछि प्योर क्यापेसिटरवाला सर्किटमा पावर लस हुन्छ त हुँदैन। त्यसो भएर अब त हामीले यति कुरा त बुझ्यौ सेमै आयो सक्यो सुन न अब अर्को कुरा हेर त यो सर्किटमा प्योर रेजिस्टरवाला सर्किटमा टोटल इम्पिडेन्स कति हुन्छ जेड को भ्यालु कति हुन्छ निकाल त भन त जेड को फर्मुला कसरी हामीले घोकेका छौँ आर स्क्वायर प्लस
एक्सएल माइनस एक्सी को होल एक्सएल स्क्वायर माइनस एक्सी को होल स्क्वायर ल भनेपछि यहाँ कतै इन्डक्टर छ त इन्डक्टर छ यो सर्किटमा छैन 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 भनेपछि इन्डक्टिभ रेजिस्टेन्स हुन्छ हुँदैन जेरो हुँदैन यो सर्किटमा कतै क्यापेसिटर छ छैन छैन क्यापेसिटिभ रिएक्टेन्स पनि हुँदैन जेरो भनेपछि टोटल एन्सर हाम्रो कति आयो √r² नै आयो र यो भनेको Yes, आर नै हुन्छ आर भनेपछि यस यो सर्किटको टोटल इम्पिडेन्स अर टोटल रेजिस्टेन्स भनेको जति रेजिस्टेन्सको हुन्छ त्यति नै टोटल रेजिस्टेन्स हो र हामीले के पढाएको थियौ cos phi को हामीले दुईवटा भ्यालु पढाएको थियो हेर त cos phi r/z cos phi भनेको r/z पढाएको थियो त्यसो भए हेर त यहाँ cos phi को भ्यालु r/z र r = z भनेपछि cos phi को भ्यालु 1 आएन आयो आयो र त्यस्तै हेर त cos यहाँ फेज डिफरेन्स पनि 0 छ त यहाँबाट पनि cos phi को भ्यालु 1 आयो र r/z गरेर पनि cos phi को भ्यालु 1 आयो त जसरी पनि cos phi को भ्यालु 1 नै आउँछ बुझ्यौ मेरो कुरा हजुर दाइ हजुर दाइ ल यता यहाँ प्योर इन्डक्टरमा हेर त टोटल इम्पिडेन्स हामी कसरी निकाल्छौँ भने त अब युनिभर्सल r² प्लस हो x²। यो हाम्रो युनिभर्सल फर्मुला भयो r² प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर त हेर त यहाँ यो प्योर इन्डक्टिभ सर्किटमा यहाँ रेजिस्टर छ कतै छैन छैन भनेपछि r को भ्यालु 0 यहाँ कतै क्यापेसिटर छ यो सर्किटमा भनेपछि एक्सी पनि 0 भनेपछि बाँकी त एक्सएल मात्र छ भनेपछि √xl को होल स्क्वायर which is equals to एक्सएल मात्र बाँकी भयो भनेपछि टोटल इम्पिडेन्स कति भयो त जति इन्डक्टिभ रेजिस्टेन्स छ त्यति नै टोटल रेजिस्टेन्स भयो बुझ्यौ मेरो कुरा Yes, sir. ल आज एउटा फर्मुला अब गएको इम्पिडेन्स इन्डक्टिभ रेजिस्टेन्सको फर्मुला के हो त ओमेगा टाइम्स एल हो यो फर्मुला गइदेऊ सबै एक्सएल इक्वल्स टु ओमेगा एल एक्सएल को भ्यालु कति हुन्छ त ओमेगा एल वेयर ओमेगा भनेको कति हो त एंगुलर भेलोसिटी है एसी को एंगुलर भेलोसिटी और ओमेगा भनेको हामीलाई थाहा छ 2 पाई एफ हो टाइम्स एल भनेपछि एक्सएल को फर्मुला कति हुन्छ त 2 पाई एफएल बुझ्या हो सर एकचोटि फेरि भन्नुहोस् त ल यो क्यापेसिटिभ रिएक्टेन्स छ नि एक्सएल यसको एक्सएल को भ्यालु घोक्ने के घोक्ने त क्यापेसिटिभ रिएक्टेन्स को भ्यालु कति हुन्छ ओमेगा एल वेयर ओमेगा इज एंगुलर भेलोसिटी एल इज इन्डक्टेन्स एल भनेको इन्डक्टेन्स र ओमेगा भनेको त 2 पाई एफ त्यो भएर 2 पाई एफ टाइम्स एल त यो हाम्रो इन्डक्टिभ रिएक्टेन्स भयो के यो एक्सएल बुझ्यौ Yes, sir. सर बुझ्यौँ ल अर्को हेर त यो प्योर क्यापेसिटर छ भनेपछि यसमा टोटल इम्पिडेन्स कति हुन्छ भने त युनिभर्सल फर्मुला के भयो r² प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर भनेपछि यो सर्किटमा रेजिस्टर छ कतै यो सर्किटमा कतै रेजिस्टर छ छैन r को भ्यालु 0 यो सर्किटमा कतै इन्डक्टर छ छैन भनेपछि एक्सएल को भ्यालु पनि 0 इन्डक्टर नै छैन भने त इन्डक्टिभ रिएक्टेन्स आउँदैन नि त तर क्यापेसिटर छ भनेपछि क्यापेसिटिभ रेजिस्टेन्स छ होला एक्सी र घोक्ने क्यापेसिटिभ रिएक्टेन्सको फर्मुला हो 1/ओमेगा c जसरी इन्डक्टिभ रिएक्टेन्सको फर्मुला ओमेगा एल थियो त्यसै क्यापेसिटिभ रिएक्टेन्सको फर्मुला हो 1/ओमेगा c यो घोक्ने भनेपछि हाम्रो फाइनल के हुन्छ एक्सी को होल स्क्वायर विच इज इक्वल्स टु एक्सी भनेपछि यो सर्किटमा टोटल रेजिस्टेन्स कति हुन्छ त जति क्यापेसिटिभको रेजिस्टेन्स हुन्छ त्यति नै टोटल रेजिस्टेन्स भयो र टोटल रेजिस्टेन्स कति भयो त 1/ओमेगा c हुने भयो ल बुझ्या हो यस सर बुझ्यो ल त्यसो भए मलाई भन त मैले डीसी लाई मैले डीसी लाई है एसी लाई हैन डीसी लाई हेर एउटा सानो छ एउटा ठुलो छ भने चाहिँ डीसी हो मैले डाइरेक्ट करेन्टलाई इन्डक्टर थ्रु पास गरे ल इन्डक्टर थ्रु पास गरे अनि यो करेन्ट यो इन्डक्टर थ्रु पास भएर यताबाट छिरेर यताबाट बाहिर निस्किन्छ त हैन त जसरी हेर त हामीले डीसी पढ्छौं हैन त्यतिबेला हामीले जब कुनै करेन्टलाई रेजिस्टर थ्रु पास गर्दा त मजाले फ्लो हुन्छ नि त यहाँसम्म पुग्छ फेरि करेन्ट बगिरा हुन्छ ल भन त मैले यदि यो डीसी लाई इन्डक्टर थ्रु पास गरे भने यो इन्डक्टर थ्रु पास गरे भने यो करेन्ट यहाँबाट पास हुन्छ हेर अब हुन्छ कि हुँदैन त अब निकालौं हेर्दै इन्डक्टर छ भनेपछि क्यापेसिटिभ
सरी इन्डक्टिभ रेजिस्टेन्स कति हुन्छ त एक्सएल इक्वल्स टु ओमेगा एल भनेको 2 पाई एफएल त भन त यो डीसी को फ्रिक्वेन्सी कति हुन्छ 0 हुन्छ 0 भनेपछि यो फ्रिक्वेन्सी 0 भयो भनेपछि एक्सएल कति भयो 0 0 भनेपछि यो क्याप कुनै पनि डीसी तिमीले कुनै पनि सर्किटमा डीसी लाई पास गर्यो भने त्यहाँ इन्डक्टिभ रेजिस्टेन्स कति हुन्छ रेजिस्टेन्स zero कति हुन्छ 0 त रेजिस्टेन्स 0 हुनु भनेको करेन्ट पास हुन्छ कि हुँदैन हुँदैन किन हुँदैन हुँदैन कसैले रेजिस्ट गर्ने मान्छे नै छैन रेजिस्टेन्स 0 छ यसलाई कसैले रेजिस्ट नै गर्छ रेजिस्टेन्स भनेको के हो रोक्नु केही कुरालाई त यहाँ कसैले रोक्ने करेन्टलाई रोक्ने मान्छे नै छैन रेजिस्टेन्स 0 छ त करेन्ट मजाले पास हुँदैन पास हुन्छ सर मजाले पास हुन्छ यो करेन्ट अब अर्को कुरा मैले कुनै पनि एसी लाई इन्डक्टरबाट पास गरे रे एसी लाई इन्डक्टरबाट पास गरे भन त यो इन्डक्टरबाट एसी लाई पास गर्ने बेला यहाँ करेन्ट पास हुन्छ कि हुँदैन हुन्छ हेर हेर एक्सएल यहाँ अब इन्डक्टरले कति रेजिस्टेन्स प्रोभाइड गर्छ निकालौँ एक्सएल इक्वल्स टु ओमेगा एल ओमेगा भनेको 2 पाई एफएल इक्वल्स टु त भन त एसी को फ्रिक्वेन्सी कति हुन्छ 50 50 हर्ज भनेपछि हेर त 2 पाई इन्टु 50 टाइम्स एल भनेपछि यसको भ्यालु धेरै आउँछ कि आउँदैन यसलाई तिमी पुरै क्याल्कुलेटरमा क्याल्कुलेट गर्यो भने यसको भ्यालु धेरै आउँछ कि आउँदैन 100% हैन जियोस यसको भ्यालु धेरै आउँछ तर भनेपछि इन्डक्टिभ रेजिस्टेन्स धेरै आयो भनेपछि यो रेजिस्टेन्स धेरै छ भने यसले एसी लाई पास गर्न दिन्छ कि ब्लक गर्छ ब्लक ब्लक गर्छ भनेपछि कुनै पनि एसी लाई तिमी इन्डक्टरबाट पास गर्यो भने एसी ब्लक हुन्छ तर डीसी चाहिँ मजाले पास हुन्छ अब बुझ्यौ त बुझेन मैले अब बुझ्यौ फेरि बुझेन ल हेर तिमी एउटा डीसी लाई इन्डक्टरबाट पास गर है त यो डीसी बाट जुन करेन्ट निस्किन्छ ल अब सेम यो डीसी लाई क्यापासिटरबाट पास गर तिमी अब एसी लाई इन्डक्टरबाट पास गर तिमी एसी लाई क्यापासिटरबाट पास गर यो चारवटा केस छ ल अब हेरौँ त कसले करेन्ट पास हुन दिन्छ कसले दिँदैन निकालौँ तर त यो इन्डक्टर छ भने त्यहाँ रेजिस्टेन्स के हुन्छ इन्डक्टिभ रेजिस्टेन्स हुन्छ इन्डक्टरले जुन रेजिस्टेन्स दिन्छ त्यसलाई इन्डक्टिभ रेजिस्टेन्स भन्छौ जुन भनेको ओमेगा एल यो भनेको 2 पाई एफएल भनेपछि डीसी करेन्टको फ्रिक्वेन्सी कति हुन्छ 0 0 भनेपछि फ्रिक्वेन्सीको ठाउँमा 0 राख्यो भने यो टोटल रेजिस्टेन्स यहाँ कति आयो त 0 त्यहाँ कोही रेजिस्ट गर्ने मान्छे नै छैन मजाले रेजिस्ट गरेन भने त करेन्ट त मजाले पास हुन्छ कि हुँदैन हुन्छ मजाले पास हुन्छ अब हेर त तिमीले डीसी लाई क्यापासिटरबाट पास गर्यो डीसी लाई क्यापासिटरबाट अनि यहाँ के हुन्छ क्यापेसिटिभ रेजिस्टेन्स हुन्छ जुन भनेको 1 बाई ओमेगा सी which is equals to 1 by 2 pi f ओमेगा भनेको 2 pi f times c त हेर त हाम्रो डीसी को फ्रिक्वेन्सी कति हुन्छ 0 0 भनेपछि f को ठाउँमा 0 राख्यौ त हेर त 1 by 0 के हुन्छ इन्फिनाइट अनि समथिङ बाइ 0 इन्फिनाइट भनेपछि तिमीले डीसी लाई क्यापासिटरबाट पास गर्यो भने यो क्यापासिटरले डीसी लाई पास हुन दिन्छ त दिँदैन दिँदैन किन यहाँ त इन्फिनाइट रेजिस्टेन्स यसले दिइरहेछ नि त भनेपछि तिमीले के सम्झिनु पर्यो डीसी डु नट पास थ्रु क्यापासिटर भन्नु पर्यो डीसी चाहिँ क्यापासिटरबाट पास हुँदैन किनभने क्यापासिटरले इन्फिनाइट रेजिस्टेन्स दिन्छ र रेजिस्टेन्स धेरै भयो भने त पास पनि दिँदैन नि अर्को केस हेरौँ त यहाँ एसी छ हेर त एसी को फ्रिक्वेन्सी कति हुन्छ 50 हर्ज हेर त यहाँ इन्डक्टर छ इन्डक्टरको रेजिस्टेन्स कति हुन्छ ओमेगा एल which is equals to 2 pi fl which is equals to 2 pi into हेर त f को ठाउँमा 50 राख्नु पर्यो टाइम्स l अनि यसको पनि सर्टेन रेजिस्टेन्स हुन्छ है अब हामी फेरि सोचौँ ल अब हेर त यहाँ डीसी को फ्रिक्वेन्सी 50 हर्ज यो हाम्रो क्यापासिटर भयो क्यापासिटरको रेजिस्टेन्स xc which is equals to 1 by omega c which is equals to 1 by 2 pi f times c which is equals to 1 by
2 पाई फ्रिक्वेन्सीको ठाउँमा 50 राखौँ टाइम्स सी भन त 1/100 या 1 हैन न 50 टु ज 100 100 into 3 300 अब सी आफ्नो थियो होला भनेपछि यो 1/1000 जति भयो भने त यसको भ्यालु एकदम 0.0000 एकदम कम आयो कि आएन आयो भनेपछि तिमीले एसी लाई क्यापासिटरबाट पास गर्यो भने रेजिस्टेन्स धेरै आयो कि थोरै आयो पुरै थोरै आयो आयो भनेपछि डीसी लाई क्यापासिटरले मजाले पास हुन दिन्छ है सरी एसी लाई क्यापासिटरले मजाले पास हुन दिन्छ तर एसी लाई हेर त एसी लाई इन्डक्टरले धेरै यसको भ्यालु धेरै आउँछ 1000 जति आयो भने त यहाँ रेजिस्टेन्स धेरै भयो भनेपछि हेर एसी लाई क्यापासिटरले मजा पास हुन दिन्छ एसी लाई इन्डक्टरले रोक्छ डीसी लाई इन्डक्टरले मजाले पास हुन दिन्छ डीसी लाई क्यापासिटरले रोक्छ इन्फिनाइट रेजिस्टेन्स यो चारवटा कुरा बुझ्नु पर्यो क्या हामीले कसले कसलाई रोक्छ कसले कसलाई पास हुन दिन्छ बुझ्यौ त यस सर यो कुरा बुझ्या हो यो चारवटा केस हामी सबैले बुझ्यौ मजाले है कसले कसलाई पास हुन दिन्छ कसले कसलाई रोक्छ यो कुराहरू हामीलाई एक्जाममा सोध्छ कि ल अब हामी हाम्रो हेर त हामी यति पढिसकेपछि हेर अब हामी एउटा एलसीआर सर्किट हेर हामीले के पढ्यौ प्योर रेजिस्टर पढ्यौ प्योर इन्डक्टर पढ्यौ प्योर क्यापासिटर पढ्यौ अब यो एलसी सर्किट आरसी सर्किट हामी पढ्दैनौँ कि डाइरेक्ट एलसीआर सर्किट पढ्छौँ र यही सर्किटबाट बाँकी अरू कुराहरू बुझ्छौँ हेर त एलसीआर सर्किट एउटा एसीलाई हामी के गरौँ त रेजिस्टरबाट पनि पास गरौँ क्यापासिटरबाट पनि पास गरौँ इन्डक्टरबाट पनि पास गरौँ तीनवटैबाट पास गरौँ रेजिस्टर क्यापासिटर इन्डक्टर तीनवटैबाट पास गरौँ ल अब हेर त त्यसो भए अब हेर आई इक्वल्स टु आई नट साइन यो अब यो कहानी लेख्न सकिन्छ है आई इक्वल्स टु आई नट साइन ओमेगा टी ई इक्वल्स टु ई नट साइन ओमेगा टी यो खासै इम्पोर्टेन्ट कुरा हाम्रो लागि भएन हाम्रो लागि इम्पोर्टेन्ट कुरा के हो त यो सर्किटमा टोटल इम्पिडेन्स कति हुन्छ भन त टोटल इम्पिडेन्स कति हुन्छ आर स्क्वायर प्लस एक्सएल माइनस एक्सी को होल स्क्वायर हेर त्यहाँ त तीनवटै कुरा छ भनेपछि हेर त यो क्यापेसिटर छ भने यसको क्यापेसिटिभ रेजिस्टेन्स हुन्छ इन्डक्टर छ भने इन्डक्टिभ रेजिस्टेन्स हुन्छ एक्सएल भनेको ओमेगा एल एक्सी भनेको 1/ओमेगा सी त यो कुराहरू हामीलाई थाहा छ हामीले गोका छौँ हैन त्यसो भएर त विच इज इक्वल्स टु आर स्क्वायर प्लस एक्सएल भनेको ओमेगा एल एक्सी भनेको 1/ओमेगा सी यसको होल स्क्वायर गर र यसरी हामी इम्पिडेन्स निकाल्न सक्छौँ यो सर्किटमा हामीले यहाँसम्म बुझ्यौ यस सर ल अब यो सर्किटमा हेर त यो सर्किटमा तीनवटा कुरा हामीले बुझ्नु पर्यो हेर यो सर्किटमा हेर त हाम्रो रेजिस्टेन्सको फेज डिफरेन्स 0 हुन्छ है 0 हुन्छ यो इन्डक्टर माथि हामी प्लट गर्छौँ क्यापेसिटरलाई तल प्लट गर्छौँ यो हाम्रो ओरिजिन भयो भनेपछि हाम्रो इम्पिडेन्स कतातिर हुन्छ त इम्पिडेन्स भनेको यही हो हेर यो यतातिर हाम्रो एक्सएल मानौँ यतातिर हामी एक्सी मानौँ यतातिर हामी आर भयो यसको र यसको रिजल्टेन्ट यता एक्सएल माइनस एक्सी मानिदिउँ यही कुराहरू भयो अब यदि भोल्टेज दियो भने त भिआर मानौँ यतातिर भिएल मानौँ यतातिर भिसी मानौँ त्यसपछि रिजल्टेन्ट भोल्टेज निकाल भन्यो भने रिजल्टेन्ट भोल्टेज इक्वल्स टु सेम त्यही हो भेक्टर जस्तै यो 90 डिग्री छ भनेपछि यतातिर भिएल माइनस भिसी हुने भयो भनेपछि रिजल्टेन्ट भोल्टेज इक्वल्स टु भिआर स्क्वायर प्लस भिएल माइनस भिसी को स्क्वायर त यो सर्किटमा हामी यसरी हामी रिजल्टेन्ट भोल्टेज निकाल्छौँ रिजल्टेन्ट इम्पिडेन्स निकाल्छौँ यो कुराहरू बुझ्यौ त हामीले यस सर ल अब यसको ल अब रिजल्टेन्ट भोल्टेज केही पनि गाह्रो छैन कि सेम भेक्टर हेर यतातिर हाम्रो रेजिस्टेन्स भयो यतातिर भोल्टेज एक्रस रेजिस्टेन्स भयो एउटै कुरा हो यतातिर हाम्रो इन्डक्टेन्स भयो है भनेपछि यतातिर भोल्टेज एक्रस इन्डक्टेन्स लेख्नु पर्यो यतातिर क्यापासिटर भयो भनेपछि यतातिर भोल्टेज एक्रस क्यापासिटर भयो हेर त एउटा भोल्टेज यहाँ छ एउटा हेर त एउटा भेक्टर यहाँ छ एउटा भेक्टर यहाँ छ भनेपछि यो दुईटा भेक्टर 180 डिग्रीमा छ भनेपछि रिजल्टेन्ट कति हुन्छ दुईटा भेक्टरको रिजल्टेन्ट माइनस भिसी हुन्छ होइन यदि ए भेक्टर र बी भेक्टर 180 डिग्रीमा छ भने यिनीहरूको रिजल्टेन्ट कति हुन्छ ए माइनस बी हुँदैन यदि ए भेक्टर र बी भेक्टर 0 डिग्रीमा छ भने यिनीहरूको रिजल्टेन्ट ए प्लस बी हुँदैन
हुन्छ सर यदि ए भेक्टर र बी भेक्टर 90 डिग्रीमा छ भने यिनीहरूको रिजल्टेन्ट ए स्क्वायर प्लस बी स्क्वायर हुँदैन? थाहा छ सर यो ए भेक्टर र बी भेक्टर अरू कुनै एंगलमा छ भने अरू कुनै एंगलमा छ भने यसको रिजल्टेन्ट रुट ओभर ए स्क्वायर प्लस बी स्क्वायर प्लस 2ab cos थीटा हुँदैन? माइक अफ गर ल भनेपछि हामी यो कुराहरु त हामीले भेक्टरमै पढ्या हो हैन? हामीले सबैले अब यो पढ्या छौ। भनेपछि यो कुरा हामीले बुझ है यिनीहरु मैले अब मेटाए यो कुरा हामीले बुझ्या छौ। ल त्यसो भए भन त त्यसो मलाई भन्देऊ त एउटा भेक्टर VL माथि छ BC भेक्टर तल छ भनेपछि दुईटाको रिजल्टेन्ट VL माइनस BC। अब यो यसको रिजल्टेन्ट त हामीले निकालिसक्यो अब यसलाई बिर्सिने। एउटा भेक्टर यता छ VR अर्को भेक्टर यता छ VL माइनस BC र दुईटा भेक्टर 90 डिग्रीमा छ। त्यसो रिजल्टेन्ट भेक्टर कति हुन्छ त? VR स्क्वायर प्लस VL माइनस BC को होल स्क्वायर हुँदैन त? हुन्छ सर बुझ्या हो? यस सर पंकज बुझ्यौ? बुझे दाइ हेर त यतातिर हाम्रो रेजिस्टेन्स छ यतातिर हाम्रो इन्डक्टिभ रेजिस्टेन्स छ यतातिर हाम्रो क्यापेसिटिभ रेजिस्टेन्स छ। हेर त एउटा भेक्टर यता छ एउटा भेक्टर यता छ। यो दुईटाको रिजल्टेन्ट XL माइनस XC हुँदैन माथितिर? अब यसलाई काट्दिम। यतातिर R छ यतातिर XL माइनस XC छ। त्यसको रिजल्टेन्ट कति हुन्छ त? R स्क्वायर प्लस XL माइनस XC को होल स्क्वायर हुन्छ। त्यसरी हामी इम्पिडेन्स निकाल्छौँ LCR सर्किटमा। बुझ्या हो त? यस सर ल अब यहाँ के बुझ्न जरुरी छ त यो LCR सर्किटमा? हेर त हामीले यहाँ इम्पिडेन्स त निकाल्यौ R इक्वल्स टु Z इक्वल्स टु R स्क्वायर प्लस XL माइनस XC को होल स्क्वायर। अब तिमीलाई थाहा छ त यो XL ठुलो छ कि XC ठुलो छ? हैन कसैलाई थाहा छ? हामी मध्ये कसैलाई थाहा छ? किन हामीले XL माइनस XC नै किन गर्यौ त? हामीले XC ठुलो भएको भए त XC माइनस XL पनि गर्न सक्थ्यौ त हैन र? हामी किन माथितिर यो दुईटाको रिजल्टेन्ट किन माथितिर लियौ? यो दुईटाको रिजल्टेन्ट त तलतिर पनि लिन सकिन्थ्यो नि त। ए होइन र भन त? हो आरएल फ्याक्टरको सर सुन न मेरो कुरा हामीले किन यो दुईटाको रिजल्टेन्ट किन माथि नै लियौ त? XL लाई नै किन ठुलो मान्यौ त हामीले? यदि XC ठुलो छ होइन यहाँ त जे पनि हुन सक्छ यहाँ त जे पनि हुन सक्छ। त्यही भएर हामीसँग कन्डिसन छ तीनवटा कन्डिसन्स हामी लेख्छौँ। एउटा व्हाट ह्यापेन्स इफ XL इज ग्रेटर देन XC। सेकेन्ड कन्डिसन व्हाट ह्यापेन्स इफ XC इज ग्रेटर देन XL। थर्ड कन्डिसन व्हाट ह्यापेन्स इफ XL र XC तीनवटै बराबर हुन्छ त के हुन्छ त? भनेपछि अब हामीले यो तीनवटाको बारेमा पढ्नु पर्यो। XL ठुलो छ भने के हुन्छ? XC ठुलो छ भने के हुन्छ? ल भन त। र XL र XC बराबर छ भने के हुन्छ? यो तीनवटाको बारेमा हामीले पढ्नु पर्यो। ल अब पढौँ त। भनेपछि अहिले हामी LCR सर्किट पढिरहेको छौँ। यो LCR सर्किटमा फर्स्ट कन्डिसन इफ XL इज ग्रेटर देन XC। हेर त XL XC भन्दा ग्रेटर छ भने यति बेला के हुन्छ भनेपछि हेर त को छ ठुलो? L ठुलो छ इन्डक्टर ठुलो छ कि छैन? हो सर भनेपछि यदि XL XC भन्दा ठुलो छ भने त्यहाँ कुन डोमिनेन्ट भयो त? इन्डक्टर हाम्रो डोमिनेन्ट भयो है। यदि XL XC भन्दा ठुलो छ भने हामी के गर्छौँ त? दिस सर्किट बिहेव्स एज हेर त दिस सर्किट इन्डक्टरको बिहेव्स एज हेर त हेर त यहाँ XL ठुलो छ भनेपछि यो सर्किट कसरी बिहेभ गर्छ त? RL सर्किट जस्तो बिहेभ गर्छ के। दिस सर्किट बिहेव्स एज RL सर्किट भनेपछि किनभने XL ठुलो छ त्यही भएर RL सर्किट जस्तो बिहेभ गर्यो। सेकेन्ड कुरा इफ XC इज ग्रेटर देन XL भएको भए दिस सर्किट बिहेव्स एज है। हेर अब हामी यो RL सर्किट छुट्टै पढेनौँ हामीले यहीँ पढिसक्यो RL सर्किट। दिस सर्किट बिहेव्स एज ल भन त बिहेव्स एज को जस्तो? यदि XC ठुलो छ भने RC सर्किट किनभने रेजिस्टर तीनवटैमा छ नि त। यो LCR मा त रेजिस्टर छँदैछ र अब यो दुईटालाई कम्पेयर गर्नु पर्यो कि दुईटामा यदि यो ठुलो छ भने RC सर्किट जस्तो बिहेभ गर्छ। यदि यो दुईटामा यो ठुलो छ भने RL सर्किट जस्तो बिहेभ गर्छ। मेरो कुरा बुझ्या हो? ल हेर त
यदि दुईटै बराबर छ थर्ड केस इफ XL र XC इक्वल छ भने यो सर्किट कस्तो बिहेभ गर्छ त प्योर हेर त XL र XC इक्वल छ भने यो 0 हुन्छ XL र XC इक्वल छ भने 0 हुन्छ भनेपछि Z इक्वल्स टु R मात्र हुने भयो र Z इक्वल्स टु R हामीले कहाँ लेखेका थियौ हेर त प्योर रेजिस्टरमा पनि त हामीले Z इक्वल्स टु R लेख्या हैन हेर त्यहाँ Z इक्वल्स टु R लेख्या हैन प्योर रेजिस्टरमा पनि भनेपछि यदि XL र XC बराबर छ भने यो सर्किट कस्तो बिहेभ गर्छ त प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ भनेपछि यसरी बिहेभ गर्छ कि यो सर्किटमा क्यापेसिटर पनि छैन र इन्डक्टर पनि छैन रेजिस्टर मात्र भए जस्तो बिहेभ गर्छ यदि XL र XC इक्वल छ भने र यो कन्डिसन हाम्रो एक्जामको लागि एक्जाममा 90% चान्स के छ त हामीलाई यही क्वेशन यहीबाट क्वेशन सोध्छ XL र XC इक्वल हुँदा के हुन्छ त XL र XC इक्वल हुँदा प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ र यो कन्डिसनलाई हामी के भन्छौँ त रेजोनेन्स कन्डिसन भन्छौँ दिस कन्डिसन इज कल्ड रेजोनेन्स कन्डिसन व्हाट इज रेजोनेन्स कन्डिसन when in a LCR circuit XL or XL is equal then it behaves as a pure resistor then this circuit is called a resonance circuit then this condition is called a resonance condition ल भन त अब यो ल हेर यो फर्स्ट केसमा XL XC भन्दा ठुलो छ भने चाहिँ यसले RL सर्किट जस्तो बिहेभ गर्यो त RL सर्किटमा हेर त यहाँ इन्डक्टर छ त हेर त सिभिल CIVL सिभिल यो RL सर्किट जस्तो बिहेभ गर्यो भनेपछि L जस्तो RL जस्तो बिहेभ गर्यो त यसमा करेन्टले लिड गर्छ कि भोल्टेजले लिड गर्छ भन त इन्डक्टर छ भने भोल्टेजले लिड गर्छ भनेपछि यो सर्किटमा भोल्टेज लिड करेन्ट कतिले बाइ 2 हैन पाइ बाइ 2 त प्योरमा मात्र हो हेर यदि प्योर इन्डक्टर छ भने पाइ बाइ 2 बाइ 90 प्योर क्यापेसिटर छ भने बाइ पाइ बाइ 2 तर यो प्योर हैन नि त यो त RL हो नि त RL हो भने कतिले गर्छ त सर्टेन केही एंगलले गर्छ होला के हामीलाई पनि थाहा छैन सर्टेन केही फाइ एंगलले 20 डिग्री 30 डिग्री 40 डिग्री केही न केहीले गर्छ होला भनेर बुझ्नु पर्यो 90 ले हैन 90 हुनलाई प्योर हुनुपर्छ हेर त यो सर्किटमा XC ठुलो छ हेर त यहाँ C छ भनेपछि यहाँ कसले लिड गर्छ C छ भने करेन्टले लिड गर्छ भनेपछि यो यदि XC ठुलो छ भने करेन्ट लिड भोल्टेज बाइ समथिङले गर्छ होला किनभने प्योर त हैन नि प्योर भएको पो 90 हुन्थ्यो समथिङले करेन्टले लिड गर्छ हेर त यो प्योर रेजिस्टर छ यो XL XC भयो भने यसले प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ त्यसमा कसले लिड गर्छ हेर त प्योर रेजिस्टरमा कसले लिड गर्थ्यो कसैले गर्दैन थियो यसमा पनि कसैले नै गर्दैन करेन्ट एन्ड भोल्टेज आर इन सेम फेज भनेर भन्नु पर्यो ल यो तीनवटा कुरा हामीले बुझ्यौ त बुझ्यो सर ल अब यो बुझ्यो भने हामीलाई एक्जाममा के सोध्छ त यही रेजोनेन्स कन्डिसनको बारेमा हामीलाई सोध्छ हामीलाई यही रेजोनेन्स कन्डिसनको बारेमा सोध्छ ल अब लेखौं त केस 3 है त केस 3 हामीले जुन LCR सर्किटको केस 3 पढिरा छौ दैट इज XL equals to XC छ भने के हुन्छ यसको बारेमा हामी पढिरा छौ if XL equals to XC this condition is called the resonance condition त्यसो भए हेर त XL equals to XC छ भने यसले प्योर रेजिस्टर जस्तो बिहेभ गर्छ यो कुरा त हामीले भर्खर लेखिसक्यौ ल त्यसो भन त यहाँ कन्डिसन के छ त XL equals to XC छ और तिमीले XL को फर्मुला थाहा छ ओमेगा L XC को फर्मुला थाहा छ 1 by ओमेगा C और हेर त यो ओमेगा लाई यता ल्यायो भने ओमेगा स्क्वायर इक्वल्स टु 1 बाइ यो L लाई तल ल्यायो भने LC लेख्न मिल्छ सर मिल्छ दाइ और ओमेगा इक्वल्स टु √1 बाइ LC लेख्न मिल्छ और ओमेगा भनेको 2 पाई f इक्वल्स टु √1 बाइ LC लेख्न मिल्छ दाइ और f इक्वल्स टु 1 बाइ 2 पाई √1 बाइ LC लेख्न मिल्छ यो जुन फ्रिक्वेन्सी आयो दिस फ्रिक्वेन्सी इज कॉल्ड रेजोनेटिङ फ्रिक्वेन्सी
रेजोनेटिङ और रेजोनेन्स फ्रिक्वेन्सी। त हामीलाई एक्जाममा यही फ्रिक्वेन्सी निकाल्न 1000 चोटि सोधिसकेको छ। फाइन्ड रेजोनेन्स फ्रिक्वेन्सी त हामीले के गर्नु पर्यो, यो फर्मुला युज, हामीलाई यो दिएको हुन्छ, यो दिएको हुन्छ, त यो फर्मुला युज गरेर हामीले रेजोनेन्स फ्रिक्वेन्सी निकाल्दिनु पर्यो। बुझ्यौ मेरो कुरा? Yes, sir. हजुर दाइ। र तिमीलाई कहिलेकाहीँ रेजोनेन्स फ्रिक्वेन्सी भन्यो भने यो एफ निकाल्ने, रेजोनेन्स हेर त, रेजोनेन्स एङ्गुलर फ्रिक्वेन्सी भन्यो रे, रेजोनेन्स एङ्गुलर फ्रिक्वेन्सी त के निकाल्ने, ओमेगा निकाल्ने है। रेजोनेन्स एङ्गुलर फ्रिक्वेन्सी निकाल भन्यो भने हेर, एङ्गुलर भनेपछि ओमेगा निकाल्ने, रेजोनेन्स फ्रिक्वेन्सी भन्यो भने एफ निकाल्ने। हाम्रो यति कुरा पढ्यो भने हाम्रो एसी को मोस्ट अफ द कुरा सकिन्छ र हामीले यसपछि क्वेशन्सहरु गर्न सक्छौं। ल अब हामी क्वेशन्सतिर लागौं है त। ल अब सबैले क्वेशन्स गर। ल हेर त, हामीलाई रेजोनेटिङ फाइन्ड द एलसीआर सर्किटमा हामीलाई एल दिएको छ, सी दिएको छ, आर दिएको छ, कनेक्टेड इन सिरिज प्रोड्युसेस नेचुरल एङ्गुलर फ्रिक्वेन्सी। हामीलाई ओमेगा निकाल भनेको छ। त ओमेगा इक्वल्स टु √1/LC हामीले भर्खर पढे हैन? हजुर। चाहिँ हेर त 1/√L कति दिएको छ, 8 हेनरी। 8 इन्टु हेर त क्यापेसिटेन्स, हेर त हेनरी भनेको इन्डक्टेन्सको एसआई युनिट हो है। हो हेनरी इन्डक्टेन्सको एसआई युनिट नै हेनरी हो। क्यापेसिटेन्सको एसआई युनिट माइक्रोफराड हो र? के हो क्यापेसिटेन्सको एसआई युनिट के हो? फराड हो है। सम्झिनु पर्यो, हामीले पढाए त छैन तर सम्झिनु पर्यो। क्यापेसिटेन्सको एसआई युनिट फराड हो, तर यहाँ माइक्रोफराड दिएको छ। त 1 माइक्रोफराड भने कति फराड भन त? 1 माइक्रोफराड भने कति फराड? 10 को पावर -6 फराड हैन? हजुर दाइ। है माइक्रो भनेको त 10 को पावर -6 हो। पछि 0.5 माइक्रोफराड भनेको त 0.5 इन्टु 10 को पावर -6 फराड इन्टु हेर त भइसक्यो, यति हो। त्यसो भए हेर त हामीलाई यो आर को त केही काम लागेन यहाँ, अब यतिकै दिएको होला भनेर बुझ्नु पर्यो। हेर त √10 को पावर -6 लाई माथि लग्ने हो भने 10 को पावर +6 हुन्छ। बाइ हेर त 8 5 जा 40 4 भयो। 10 को पावर +6 को √10 को पावर 3 हुन्छ। 4 को √2 हुन्छ। 10 को पावर 3 भनेको त 1000। 2 लाई 2 छोडम भनेपछि हाम्रो आन्सर कति आयो? 500। र एङ्गुलर फ्रिक्वेन्सी को त युनिट रेडियन हो। ओमेगा को युनिट त रेडियन हो भनेपछि 500 रेडियन। बुझ्या हो सबैले? बुझे सर। त्यही युनिट हेर्न सकिएन। हजुर के भयो, युनिटमा समस्या भयो? हो सर, त्यही बुझिहाले सर, युनिट हेर्न सकिन अघि, त्यही भएर। ए ल ल हैन केही छैन, बिस्तारै हाम्रो प्र्याक्टिस हुँदै जान्छ क्वेशन्सहरु। ल अब अर्को क्वेशन्स गरौँ है त। ल हेर त फर्स्ट क्वेशन त सजिलो छ है। एभरेज पावर कसरी निकाल्ने त एसी मा? त आइआरएमएस इन्टु इआरएमएस इन्टु cos फाइ हैन त? हामीले सुरुमै पढ्यौ। योमा केही गाह्रो भयो त? भएन सर, त्यो त फर्मुला नै हो। फर्मुला हो है त? भन त। फाइ भनेको सर कसरी त्यो हजुर फाइ एंगल के सर त्यो अब cos 90 डिग्री हुन्छ हैन सर? कहाँ 90 हुन्छ एलसीआर सर्किट? त्यो त तिम्रो प्योर एल र प्योर सी मा पो 90 हुन्छ। अरुमा त फाइ हुन्छ। एट कुनै एंगल होला? 20 30 40 29 26 24 21 22 19 18 17 16 32 35 जे पनि हुन सक्छ। अरुमा त प्योर इन्डक्टर छ भने 90 हुन्छ, प्योर क्यापेसिटर छ भने 90 हुन्छ, अरुमा त फाइ हुन्छ के कुनै एउटा फाइ हुन्छ, कुनै एउटा एंगल हुन्छ जुन मलाई पनि थाहा छैन, तिमीलाई पनि थाहा छैन, कुनै एउटा होला। बुझ्यो त? बुझ्यो सर। कुनै एउटा छ कि जस्तै लेड जस्तै हेर त S2SO4 मा व्हाट इज द ऑक्सिडेशन नंबर अफ सल्फर? लेट द ऑक्सिडेशन नंबर अफ सल्फर बी x। त्यही यो x हो कि यो 5 भनेको भेरिएबल हो कि कुनै एउटा x हो भनेर बुझ्नु पर्यो है त? बुझ्या हो? यस सर, त्यो बुझ्या हो। ल हेर त, a circuit has resonance frequency f if capacitance is double then the new frequency of the circuit is। हेर त रेजोनेन्स फ्रिक्वेन्सी को फर्मुला हो
1/2 पाई रूट ओभर 1/LC इक्वेसन 1 भयो इक्वेसन Yes, 1 sir. लेख्न सकिन्छ अब हेर त अर्को इक्वेसनमा इफ क्यापेसिटेन्स इज डबल यो क्यापेसिटेन्सलाई अब डबल गरियो पछि 1/2 पाई रूट ओभर 1/L टाइम्स 2C गरियो त यो एफ ड्यास कति हुन्छ यो एफ ड्यास निकाल भनेको छ हेर त यो 2 लाई बाहिर निकाल्दा 1/√2 मा चेन्ज हुन्छ बाँकी जस्ताको त्यस्तै छोड्दियो रूट ओभर 1/LC भनेपछि एफ ड्यास कति हुने भयो त 1/√2 टाइम्स एफ हुने भएन हेर त 1/√2 टाइम्स एफ हुने भएन सर भनेपछि हाम्रो एन्सर भयो f/√2 बुझ्या हो सबैले यस सर ए सजिलो छ नि बुझ्या छैन भने भन त एकचोटि सोध्देऊ त बुझेको बुझे- छ सर है त्यसो अर्को क्वेसन गर ल ल एउटा क्वेसन गर सबैले फर्स्ट क्वेसन हामीलाई फ्रिक्वेन्सी सोधिरहेको छ हेर त भोल्टेज दिएको छ क्यापासिटेन्स दिएको छ करेन्ट दिएको छ र फ्रिक्वेन्सी त हेर त हामीलाई एउटा कुरा थाहा छ हामीले भर्खर अघि पढाएको थियौ एक्सी इक्वल्स टु 1/ωc पढाएको थियौ हजुर which is equals to ओमेगा भनेको 2 पाई एफ टाइम्स सी लेख्न सकिन्छ सकिन्छ दाइ त हेर त हामीले के भन्यो ओम्स लले के भन्छ v इक्वल्स टु आइआर त्यसो भए रेजिस्टेन्स इक्वल्स टु v बाई आई लेख्न सकिन्छ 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 दाइ त्यसो भए क्यापासिटिभ रेजिस्टेन्स भनेको पनि त भोल्टेज बाई आई लेख्न सक्यो नि त कुन भोल्टेज आरएमएस भोल्टेज त आरएमएस भोल्टेज बाई करेन्ट इक्वल्स टु 1/2 पाई एफ टाइम्स सी लेख्न सकिन्छ सकिन्छ हामीलाई के निकाल्नु भनेको छ फ्रिक्वेन्सी अर हेर त यो इक्वेसनबाट फ्रिक्वेन्सी इक्वल्स टु यो फ्रिक्वेन्सी इक्वल्स टु आई बाई 2 पाई टाइम्स VRMS टाइम्स सी लेख्न सकिन्छ यस सर सकिन्छ त हेर त अब यहाँबाट निकाल्दिने हेर which is equals to आई हामीलाई कति दिएको छ 0.628 0.628 बाई 2 into 3.14 है पाई भनेको 3.14 VRMS 100 दिएको छ र क्यापेसिटेन्स चाहिँ 20 माइक्रोफराड जुन भनेको 20 into 10 को पावर माइनस 6 फराड त 10 को पावर माइनस हेर त यहाँ 10 को पावर माइनस 6 छ है त अब हेर त 10 को पावर माइनस 6 लाई हामीले हेर त एउटा 0 दुईटा 0 तीनवटा 0 काट्दियो भने 10 को पावर माइनस 3 बाँकी हुन्छ हुन्छ 10 को पावर माइनस 3 लाई माथि लग्दा 10 को पावर प्लस 3 हुन्छ हुन्छ र 0.628 इन्टु 10 को पावर प्लस 3 भनेको त 1000 हो नि त इन्टु 1000 गर्यो भने यहाँ 628 मात्र बाँकी हुन्छ हुन्छ र 628 भयो र यहाँ 3 2 जा 6 भयो र त 3 2 जा 6 र 6 2 जा 12 12 भयो त हेर त 12 5 जा 60 हेर त 12 5 जा 60 र जे होस् हाम्रो यहाँ 50 समथिङ आउँछ भने हाम्रो अप्सन हेर त सबै टाढा टाढा छ हाम्रो एन्सर सी नम्बर भयो बुझ्या हो त त्यो Yes. एसी को फ्रिक्वेन्सी अनुसार पनि हुन्छ नि दाइ 1250 हर्ज भन्नुभएको थियो अघि त्यो तपाईले 50 हर्ज भन्नुभयो के को एसीमा फ्रिक्वेन्सी 50 हर्ज तपाईले फर्स्टमै लेखाउनु भएको थियो नि हो 50 अनि हर्ज हो डाइरेक्ट त यो त्यहाँबाट त गर्दा हो त यो त हाम्रो नेपालमा पो 50 हर्ज हो नि हाम्रो घरमा जुन आइरहेछ त्यो पो 50 हर्ज हो त यो 50 हर्ज नेपालमा भन्दैमा अमेरिकामा पनि 50 हर्ज नै हुन्छ भन्ने छैन नि त बुझ्या हो बुझे हाम्रो घरमा पो 220 भोल्ट आइरहेको छ नेपालको घरमा अब अमेरिकाको घरमा त अरू नै भोल्ट आइरहेको होला भोल्टेज चेन्ज गरेपछि त चेन्ज हुन्छ नि दाइ हुन्छ है त मेरो कुरा बुझ्यो त 50 घोक्दिने होइन कि अब यो नेपालमा सोधेको क्वेसन सो भन्दैमा 50 मा हान्ने भएन नि त यसरी यो तरिकाले निकाल्नु पर्यो हुन्छ हजुर सर यो VRMS र V मा चाहिँ फरक चाहिँ के को हेर VRMS भनेको हेर हामी हेर एउटा कुरा के तिमीले अब आज याद गर एसी मा कुनै पनि क्वेसन सल्भ गर्दा आरएमएस भ्यालु युज गरेर सल्भ गर्ने कुनै पनि करेन्ट लिँदा आरएमएस भ्यालु अफ करेन्ट यो जुन करेन्ट दिएको छ नि यो आरएमएस करेन्ट दिएको हो एसी च्याप्टरमा कुनै पनि क्वेसन सल्भ गर्दा आरएमएस करेन्ट र आरएमएस भोल्टेज युज गरेर गर्नुपर्छ
किनभने एसी मा करेन्ट फिक्स हुँदैन करेन्ट हेर न चेन्ज भइरहेछ साइन वेभ जस्तो घरि करेन्ट 0 भइदिरहेछ घरि म्याक्सिमम भइदिरहेछ घरि फेरि 0 भइदिरहेछ फेरि नेगेटिभ भइदिरहेछ त्यही भएर एउटा कन्स्ट्यान्ट भ्यालु लिनु पर्यो कन्स्ट्यान्ट भन्दा बेटर प्यारामिटर भनेको रुट मिन स्क्वायर स्पिडले हामीलाई भन्दा बेस्ट एन्सर दिन्छ त्यही भएर एसी को जुन पनि क्वेसन सल्भ गर्दा भिआरएमएस लिएर गर्नु पर्यो भी लिएर गर्नु भएन के यो डीसी मा गर्दा भी लिएर गर्ने एसी मा गर्दा भिआरएमएस यो चाहिँ फर्मुला त्यो इक्वेट कसरी गर्नुभयो त्यो बुझेन क्या यो फर्मुला इक्वेट कसरी गरे भन्नाले भन त फेरि बुझाउ मलाई भिआरएमएस इज इक्वल्स टु 1/2 पाई एफसी कसरी आयो त्यो ल कसरी आयो हैन एक्सी को अब भ्यालु भिआरएमएस मा अहिले कसरी लेख्नु त्यो सोध्दैछ हैन कसरी लेख्ने त हेर त ओम्स ल v इक्वल्स टु आईआर तर v इक्वल्स टु आईआर हुन्छ तर यो त भयो डीसी मा एसी मा के हुन्छ भिआरएमएस इक्वल्स टु आईआरएमएस इन्टु आर हुन्छ अरु जेड हुन्छ एसी मा त यो सर्किटमा त क्यापेसिटेन्स मात्र छ भनेपछि त क्यापेसिटेन्स छ भने त जेड को ठाउँमा एक्सी लिनु पर्यो टोटल रेजिस्टेन्स यहाँ न यो सर्किटमा न रेजिस्टर छ यो सर्किटमा न इन्डक्टर छ त टोटल जेड भनेको एक्सी भएन ए बुझे सर बुझे त एक्सी इक्वल्स टु भिआरएमएस बाइ आईआरएमएस यो हामीलाई जुन करेन्ट दिएको छ यो आईआरएमएस नै दिएको हो नभए यो गर्न सकिदैन बुझ्या हो त एसी मा जे दिन्छ कुनै न्यूमेरिकल सल्भ गर्दा भिआरएमएस युज गर्नु पर्यो आईआरएमएस युज गर्नु पर्यो करेन्ट दियो भनेपछि यो बुझ्नु पर्यो यो भिआरएमएस दिएको हैन तिमीलाई पिक करेन्ट दियो रे तिमीलाई आई नट दियो भने त भिआरएमएस निकाल्न सकिहाल्छौं नि हामी 1/√2 टाइम्स भिआरएमएस आईआरएमएस इक्वल्स टु 1/√2 टाइम्स आई नट निकाल्दियो भने त हामीले त आईआरएमएस निकाल्न सक्छौं तिमीलाई हेर है तिमीलाई कुनै न्यूमेरिकलमा पिक करेन्ट दिदियो रे अब के गर्छौ त चुप लाएर बस्ने हैन पिक करेन्ट दिदियो भने आईआरएमएस हामी कसरी निकाल्छौं 1/√2 टाइम्स आई नट गरेर पिक ईएमएफ दिदियो भने ईआरएमएस यो यसरी निकाल्ने अनि बल्ल न्यूमेरिकल सल्भ गर्ने यो पिक करेन्ट र पिक ईएमएफ लाई लिएर न्यूमेरिकल सल्भ गर्ने हैन के सम्झिनु पर्यो एसी च्याप्टरमा दुईटा कुरा सम्झिनु पर्यो हरेक कुरा भेक्टरको तरिकाले जाने अर्को कुरा के सम्झिनु पर्यो आरएमएस करेन्ट र आरएमएस भोल्टेज युज गरेर न्यूमेरिकल सल्भ गर्नु पर्यो बुझ्यो त मेरो कुरा बुझिसके ल त एसी च्याप्टरको मेन ब्याकबोन भनेकै यो दुईटा हो एउटा भेक्टर ल युज गर्नु पर्यो एउटा आरएमएस भ्यालु अफ करेन्ट र भोल्टेज युज गर्नु पर्यो र क्वेशन सल्भ गर्नु पर्यो ल अब आउ त यता अर्को क्वेशन हेर त ल हेर त क्यापेसिटिभ रिएक्टेन्स फर डीसी त डीसी को लागि एक्सी को भ्यालु कति हुन्छ त हेर 1/ओमेगा c which is equals to 1/2 pi f times c डीसी को लागि फ्रिक्वेन्सी 0 त समथिङ बाइ 0 भनेको आन्सर इन्फिनाइट भयो बुझ्यौ सबैले यो बुझ्या हो बुझ्यो दाइ हेर त क्यापेसिटिभ रिएक्टेन्स फर डीसी इज डीसी को लागि एक्सी को भ्यालु कति हुन्छ त 1/ओमेगा c which is equals to ओमेगा भनेको त 2 pi f times c which is equals to 1/2 pi हेर त डीसी को त फ्रिक्वेन्सी 0 हुन्छ त्यो 0 टाइम्स c समथिङ बाइ 0 इन्फिनाइट न अब अर्को क्वेशन्स गर यहाँ हेर त सेकेन्ड नम्बर हेर त पावर डिसिपेटेड इन प्योर इन्डक्टर ल भन त हामीले पावर को फर्मुला के पढाएको थियौ भन त पावर इक्वल्स टु आईआरएमएस इन्टु ईआरएमएस इन्टु cos phi त प्योर इन्डक्टर को लागि फेज डिफरेन्स कति हुन्छ र त रेजिस्टर को लागि फेज डिफरेन्स 0 क्यापेसिटर र इन्डक्टर को लागि फेज डिफरेन्स 90 त प्योर इन्डक्टर को लागि फेज डिफरेन्स कति हुन्छ पाई/2 त्यही 90 पाई/2 भनेको 90 हैन हजुर हजुर 90 भनेपछि यहाँ cos 90 गर्नु पर्यो cos 90 को भ्यालु 0 हुन्छ त पावर डिसिपेटेड 0 भयो भनेपछि पावर डिसिपेटेड 0 अब अर्को हेर त द एसी भोल्टेज इज गिवन बाइ E equals to E naught cos omega t हेर त हाम्रो के छ जनरल इक्वेसन E equals to E naught sin omega t या E equals to E naught cos omega t जे युज गर्दा पनि हुन्छ हेर त E equals to comparing this equation है
comparing this equation with E equals to E naught sin omega t गर या E equals to E naught cos omega t एउटै कुरा भयो त कम्पेयर गर्दा तिम्रो E naught को भ्यालु कति आउँछ 100√2 आउँछ हजुर यो इक्वेसनलाई योसँग कम्पेयर गर्दा E naught को भ्यालु 100√2 र ओमेगा को भ्यालु कति आउँछ 100 आउँछ 100 यो दुईटा कुरा आयो यहाँबाट आयो दाइ यसलाई योसँग कम्पेयर गर्दा E naught को भ्यालु 100√2 र ओमेगा को भ्यालु 100 है यति कुरा बुझ्यौ त हामीले Yes, sir. अब हामीलाई सोधेको छ देन द करेन्ट फ्लोइङ थ्रु द क्यापेसिटर अफ 10 माइक्रोफराड इज करेन्ट निकाल भनेको छ त हेर त हामीले भर्खर बढ्यौ ओम्स लले के भन्छ V इक्वल्स टु IR त्यसो भए VRMS इक्वल्स टु IRMS इन्टु हेर त यो सर्किटमा त क्यापेसिटर मात्र छ इन्टु रेजिस्टेन्सको ठाउँमा त एक्सी राख्नु पर्यो हो Yes. भनेपछि हामीले यही करेन्ट निकाल भनेको छ IRMS इक्वल्स टु VRMS बाई एक्सी लेख्न पायो Yes, sir. त्यसो भए VRMS भनेको त कति हुन्छ हेर त VRMS भनेको हामी पढाएको थियौ 1/√2 टाइम्स पिक भोल्टेज या पिक EMF हामीले पढाएको थियौ भर्खर Yes, sir. RMS पिक भोल्टेज दियो भने RMS भोल्टेज कसरी निकाल्ने त 1/√2 टाइम्स E naught हेर त पिक भोल्टेज दियो भने RMS भोल्टेज कसरी निकाल्ने त 1/√2 टाइम्स E naught हैन हो सर भनेपछि 1/√2 टाइम्स E naught गर्यो बाई हेर त XC भनेको ओमेगा C हो XC भनेको 1/ओमेगा C हो 1/ओमेगा C which is equals to हेर त E naught हामीले 100√2 लिन पायो 100√2 बाई यो √2 सधैँ छ बाई 1 बाई हेर त ओमेगा 100 भयो ओमेगा इन्टु C चाहिँ हाम्रो 10 माइक्रोफराड जुन भनेको 10 इन्टु 10 को पावर -6 फराड यो √2 र यो √2 लाई काट्न पायो यो हेर त यो तीनवटा 0 र यो यसको 0 लाई काटेर -3 लेख्न पायो यो सर भनेपछि हाम्रो आन्सर कति आउँछ 100 इन्टु हेर त 10 को पावर 100 बाई √2 इन्टु दिस बाई दिस भनेपछि 10 को पावर -3 माथि जान्छ बाई 1 भयो र फाइनली हाम्रो आन्सर भयो 10 को पावर -1 अम्पेयर जुन भनेको 0.1 बुझ्यौ त हो सर बुझ्यो ल त्यसमा हामीले अब घरमा के गर्ने त अझै क्वेशन्सहरु प्र्याक्टिस गर्ने अब चाहिँ आजलाई चाहिँ हाम्रो क्लास हामी रोक्छौं